यस आजको स्टार्टिङ पियर टु पियरबाटै हो म सम्झिरहेको छु है। होपफुली यो क्वेरीहरू मैले क्लियर गरेँ। सो आज म स्टार्ट गरिदिन्छु। ओके, हुन त हाम्रो मेन गोल छ आज प्याकेट ट्रेसरमा हिजो हामीले एउटा नेटवर्क रेडी गर्यो, दुईटा डिफ्रेन्ट नेटवर्कले इन्टरकनेक्ट गरेर राउटिङ गर्ने हो। बट यो हाम्रो पहिला यो वर्क ग्रुपको चाहिँ म देखाइदिन्छु तपाईँहरूले, किनकि तपाईँले घर घरमा आफ्नो दुईटा कम्प्युटरले इन्टरकनेक्ट गर्दाखेरि अथवा भनौँ न 3-4वटा कम्प्युटर भएको एउटा नर्मल खाली नेटवर्कमा फाइल सेयरिङ र प्रिन्टर सेयरिङ कसरी गरौँ। तो इसको लागि चाहिँ के छ कि दिस टाइप अफ नेटवर्क इज कॉल्ड योर पियर टु पियर भनिन्छ अथवा यसले वर्क ग्रुप भनिन्छ है। दिस इज नट योर CCNA को टपिक होइन, यो एउटा अगेन एक्स्ट्रा कुरा तपाईहरुले अलिकति शान्तिनो नेटवर्क बनाउनले जानौं भनेर। सो मेनली हामीले यसमा विन्डोजमा 4-5 वटा सेटिङ ठ्याक्कै मिलाउनु पर्यो, जुन मैले अहिले 1 बाइ 1 स्क्रिनमा देखाउँछु है। मिल्छ भने त राम्रोसँग यस्तो हेरेर के गर्नु भएको छ, कपीमा टिप्नु भएको छ कि मेबी तपाईहरुले मेबी स्क्रिनशट लिनुभयो कि मोबाइलबाटै एउटा फोटो क्लिक गरायो कि व्हाटएभर, त्यसरी युज गरेर चाहिँ राम्रोसँग प्लिज मैले फलो गर्नुस् है। स्टेप बाइ स्टेप म देखाइदिन्छु। अब यसमा स्टार्टिङमा एउटा चाहिँ म के भन्न सक्छु कि यो विन्डोजहरुको नर्मल खाली वर्क ग्रुप नेटवर्क बनाउन भेरी इजी छ। बट मेरो एक्सपिरियन्समा मैले चाहिँ के देखाएको छु कि इफ यु हेभ डिफ्रेन्ट भर्जन्स अफ विन्डोज है, जस्तो कि कुनैमा होला विन्डोज 7 होला, कुनैमा विन्डोज 8 छ, कुनैमा विन्डोज 10 हो। तो यिनीहरु डिफ्रेन्ट अपरेटिङ सिस्टम हुँदाखेरि चाहिँ कहिले कहिले तपाईले प्रब्लम दिइरा हुन्छ। अलिकति म अब लास्टतिर चाहिँ कुरा गरौँला है। यो लास्टमा फेरि एक मैले बिर्सिहाले पनि फेरि सोध्नु होला। अहिले टपिकमा जाउँ। ओके, सो यो डिफ्रेन्ट भर्जन अफ विन्डोज छ पनि हल्का प्रब्लम हुन्छ। त सकेसम्म सबै कम्प्युटरमा सेम भर्जन अफ विन्डोज हुनु पर्यो। एन्ड इभन यसमा एउटा कुरा यसले पनि ह्याम्पर पार्छ, जुन तपाईको विन्डोज 10 होम, विन्डोज 10 प्रोफेसनल, तो यो पनि डिफ्रेन्ट एडिशन्स हुँदाखेरि पनि कहिले कहिले प्रब्लम दिन्छ। प्रब्लम चल्न त चल्छ, अब त्यति इजिली एक्सेस गर्न चाहिँ पाएन डिभाइस, त्यो मात्रै हो है। मिल्छ भने अब अफिसको केसमा त सबै कम्प्युटरमा हामीले प्रोफेसनल वाला विन्डोज राखेको राम्रो हो। इफ तपाईको पर्सनल ल्यापटप हो भने त होम वाला विन्डोज आएको होला, तपाईले फेरि आफ्नो पेन ड्राइभ व्हाटएभरले बुटेबल बनाएर विन्डोजले अपग्रेड गर्न चाहिँ मिल्छ है। अपग्रेड गरेर प्रोफेसनल चाहिँ गर्दिनु पर्यो, यो एउटा एडभाइस छ मेरो। सो इसको यो कन्डिसनहरुमा मेबी 100% एभ्री फंक्शन चाहिँ चल्नेवाला चाहिँ छैन है। ओके, सो म डाइरेक्टली अब विन्डोजको सेटिङ्समा जान्छु। अब अलवेज तपाईले जस्तो पनि खाली नेटवर्क बनाउँदाखेरि फर्स्ट स्टेप के हो, यु हैव टु गिभ योर आईपी एड्रेस, जुन हामीले लगभग क्लियर गरिसकेका हो राम्रोसँग। सेट आईपी नै हो फर्स्ट स्टेप। अब इफ यु आर युजिङ दिस एट होम कि तपाईको अफिसको पनि नेटवर्कमा सबै कम्प्युटरमा अटोमेटिकली आईपी एड्रेस आइराछ युजिङ DHCP, त्यो फर्स्ट स्टेप तपाईहरुले म्यानुअली गर्न पर्दैन है। दिस इज नट निडेड है। तपाईको वाइफाईहरुमा त अटोमेटिकली आईपी आएको छ, त्यो फर्स्ट स्टेपले स्किप गर्न चाहिँ पायो है। म्यानुअली दिँदाखेरि यो याद गर्नु पर्यो कि कुन क्लासको आईपी दिने, नेटवर्क आईडी नम्बर सबै कम्प्युटरमा सेम दिनु पर्यो। फर एक्जाम्पल लेट्स से कि एफ क्लास सी को युज गराछ भने अनि लास्टमा होस्ट आईडी नम्बर यस डिभाइसमा 1 2 3 4 गर्दै मिलाउँदै जानु होला है। यति त ह्यान्डल गर्न सकिन्छ। अनि इन्टरनेट चल्नको लागि फेरि त यो डिफल्ट गेटवेमा एन्ड DNS सर्भरको सेटिङमा राउटरको आईपी एड्रेस दिन पर्छ है। यो नबिर्सिनुस्, पर एकचोटी म फेरि देखाइदिन्छु विन्डोजमा, 1 मिनेट पनि लाग्दैन। त फर्स्ट हामीले के गर्नु पर्यो, कन्ट्रोल प्यानल खोल्नु पर्यो आईपी सेट गर्नलाई। त्यसपछि यहाँ जानु पर्यो एक्सक्युज मी, तपाईको नेटवर्क एन्ड शेयरिङ सेन्टर, देन चेन्ज एडाप्टर सेटिङ्स। अनि यहाँ तपाईको तारबाट चलाउनु भयो कि वाइफाईबाट, जुनमा पनि तपाईले आईपी सेट गरे भइहाल्यो। ओके, सो म यो ल्यानमा जाने हो भने त राइट क्लिक गरेर प्रपर्टिजमा जानु पर्यो। अनि के गर्नु पर्छ रे, यो लिस्टमा यु विल हैव टु सेलेक्ट इन्टरनेट प्रोटोकल भर्जन 4 अनि प्रपर्टिजमा जाने। अनि यहाँ आएर युज द फलोइङ आईपी, आफ्नो आईपी एड्रेस टाइप गरिदिनु होला। के छ भनौँ, म आफ्नो कम्प्युटरको लागि मेबी मेरो अफिसमा म 10.2 दिन्छु होला। सबनेट मास्क अटोमेटिकली आयो। अनि गेटवेमा आफ्नो राउटरको आईपी के हो, प्राय जस्तो धेरैवटा अफिसले राउटरमा चाहिँ लास्टमा 1 दिएर आउँछ। एन्ड यो सेम आईपी एड्रेस यहाँ पनि टाइप गर्दिनु। त्यसपछि तपाईको इन्टरनेट पनि चल्यो
लोकल तपाईको कम्प्युटरहरुको बीचमा कम्युनिकेसन पनि चल्यो। तो इच कम्प्युटरमा यो लास्टको भ्यालु 1 2 3 4 गर्दै मिलाउनुस्। त्यो टोटली तपाईहरुको चोइस हो। फर्स्ट स्टेप यति मात्रै हो। ओके ओके गर्दिनु होला अनि आईपी सेट भयो। सेकेन्ड स्टेप के छ, हाम्रो विन्डोजमा यो पियर टु पियर अथवा वर्क ग्रुप कुन चाहिँ नेम युज गर्ने हो। सेकेन्ड स्टेप हामीले के गर्नुपर्छ कि all computers must be set with same work group name। तो के छ कि हाम्रो नेटवर्कको लागि एउटा नाम दिनु पर्यो है। विन्डोजमा यो एउटा नामको सेटिङ दिन मिल्छ। तो यो नाम सबै कम्प्युटरमा सेमै राख्नु पर्छ, किनकि यो नामले छुटाउँछ कि हाम्रो यो सबै कम्प्युटर एउटै नेटवर्कको मेम्बर हो है। सो नेक्स्ट स्टेप यो। अब यो म देखाउन जानलाई चाहिँ फेरि सेटिङ्सहरु विन्डोजको राम्रोसँग हेर्नु होला। यो पनि सजिलै छ, त्यस्तो कम्प्लिकेटेड सेटिङ होइन। मैले सबै मिनिमाइज गरे। अब यो आईपी को काम सकेपछि यसले क्लोज गर्दै भइहाल्यो। सो अब हामी जानु पर्यो आफ्नो डेस्कटपमा गएर जुन तपाईको यो कम्प्युटर आइकन आइराछ यसमा राइट क्लिक गरेर प्रपर्टिज सेलेक्ट गरिदिनु पर्यो है। हामीले वर्क ग्रुप नेम सेट गर्न खोजिराछ। डेस्कटपमा राइट क्लिक प्रपर्टिज, यो विन्डो आयो। आई थिंक तपाईहरुले विन्डोज अपडेट गरेको छैन भने आफ्नो विन्डोजको अपडेट अफ छ भने अलिकति डिफरेन्ट देखिया होला पुरानो वाला मेथडमा। अहिले नयाँमा चाहिँ सबैमा यसरी यो स्क्रिन आउँछ। सो यहाँ आएर यु विल हैव टु सेलेक्ट रिनेम योर कम्प्युटर, अथवा यस्तो यो रिनेम योर कम्प्युटर देखेन भने तपाईको यहाँ लेफ्ट साइडमा यो देख्छ है, एडभान्स सिस्टम सेटिंग्स, एनीवेयर यु क्यान क्लिक है। कुरा एउटै हो है। सिस्टम सेटिंग्समा क्लिक गर्न पनि सकिन्छ, अथवा यहाँ जानुस् रिनेम दिस कम्प्युटर। म अहिलेको लागि यही सेलेक्ट गरिदिन्छु किनकि धेरै जनाको स्क्रिनमा यही आउँछ होला। अनि हेर्नुस् यो विन्डो खुलेपछि दिस इज योर सिस्टम प्रपर्टिज। यहाँ चाहिँ यो सेलेक्ट गर्ने हो कम्प्युटर नेम है। कम्प्युटर नेममा सेलेक्ट गर्नुस् अनि यहाँ हेर्नुस् कि अलरेडी अटोमेटिक एउटा वर्क ग्रुपको नेम आइराछ। यो मेरो कम्प्युटरको नेम हो, यो पनि मैले सेट गरेको होइन। यो विन्डोज इन्स्टल गर्दाखेरि अटोमेटिकली सेट भएको नाम हो। एन्ड यो विन्डोज को डिफल्ट नेम सबै कम्प्युटरमा वर्क ग्रुपको नेम वर्क ग्रुपै राख्दै आउँछ। सो इफ तपाईहरुले यही नामबाट चलाए हुन्छ भने त यो सेकेन्ड स्टेप पनि गर्न पर्दैन। बट हाम्रो बानी चाहिँ के छ कि यहाँ चाहिँ आफ्नो अफिसको नाम राख्ने कि हैन, होला कि हामीले यहाँ ब्रडवे सेट गर्ने हो कि अहिलेको लागि। इफ त्यस्तो नामहरु चेन्जेस गर्न छ भने त्यसको लागि यहाँ तल चेन्जमा क्लिक गर्ने। ओके, कम्प्युटरको प्रपर्टिजमा गयो, एडभान्स सिस्टम सेटिंग्स, यहाँ चेन्ज, अनि यहाँ तपाईले दुईटै चेन्ज गर्न पायो। आफ्नो कम्प्युटरको लागि एउटा नाम नयाँ नाम पनि दिन पायो। भनौं के दिने हो, com1 com2 3 4 गरेर नेमिङ सिस्टम के छ। एन्ड यहाँ चाहिँ आफ्नो अर्गनाइजेसनको नेम टाइप गरिदिनुस् अनि ओके गरिदिनु पर्यो। अनि फेरि यहाँ ओके गर्न बित्तिकै तपाईले आउँछ वेलकम टु ब्रडवे वर्क ग्रुप भनेर एउटा मेसेज आउँछ। अनि फेरि ओके गरेपछि तपाईले फेरि यु नीड टु रिस्टार्ट योर कम्प्युटर भनेर मेसेज आउँछ है। त्यो सबै ओके ओके गरिसकेपछि कम्प्युटरले रिस्टार्ट गर्नै पर्छ, किनकि रिस्टार्ट नगरिकन यो नयाँ नेमहरु सेटै हुँदैन। सो इट इज कम्पल्सरी टु रिस्टार्ट। बट के छ कि हाम्रो जुन यो 4-5 वटा सेटिङ छ यो सबै मिलाइसकेपछि लास्टमा रिस्टार्ट गरे पनि हुन्छ। त्यो रिस्टार्ट देखाउँदाखेरि अहिलेको लागि रिस्टार्ट लेटर गरे हुन्छ है। होपफुली यो सेकेन्ड स्टेप बुझ्नुभयो, त्यस्तो डिफिकल्ट कुराहरु होइन। सो यो नाम सबै कम्प्युटरमा सेम हुनु पर्यो। अब यो त हाम्रो इच डिभाइसको इन्डिभिजुअल नेम हो। सो दुईटा कम्प्युटरको नेम कहिले पनि सेम राख्न मिल्दैन है। तो आईपी को जस्तो रुल हो, नेटवर्क आईडी सेम हुनु पर्यो, मिनिङ नेटवर्कको नेम सेम हुनु पर्यो। होस्ट आईडी युनिक हुनु पर्यो भने कम्प्युटरको नेम पनि वान अफ अ काइन्ड हुनु पर्यो इन द सेम ग्रुप। अब अर्को नेटवर्कहरुले सेम नाम चलाए भने फरक पर्दैन, किनकि उनीहरु हाम्रो नेटवर्कसँग डाइरेक्टली जोडेको होइन है। एउटै नेटवर्कमा यो नाम सेम राख्न चाहिँ मिलेन। त्यसपछि ओके ओके रिस्टार्ट गर्दिने। अहिलेको लागि म क्यान्सल गर्दिन्छु किनकि अब सेमिनार लिँदा लिँदा रिस्टार्ट गर्ने कुरा त भएन। सो सेकेन्ड स्टेप भेरी इजी। ओके, सेकेन्ड स्टेप पनि हाम्रो क्लियर भयो। त्यसपछि हाम्रो के छ, थर्ड स्टेपमा जानु पर्यो। अब थर्ड स्टेपमा चाहिँ के छ हाम्रो काम, हाम्रो विन्डोजको डिफल्ट सेटिङमा के छ कि उले यो वर्क ग्रुप नेटवर्कले चाहिँ डिसेबल गरेर राखेको हुन्छ। मिनिङ हाम्रो पनि कम्प्युटर अरूले देख्दैन नेटवर्कमा, अनि हामीले पनि अरूको कम्प्युटरले हेरेर एक्सेस गर्नै मिल्दैन। त्यसको लागि हामीले के गर्नु पर्यो, थर्ड स्टेप वी नीड टु टर्न अन नेटवर्क डिस्कभरी
नेटवर्क डिस्कभरी को मिनिङ त्यही हो कि मेरो कम्प्युटर पनि देखोस्, अरूको पनि कम्प्युटर मेरोमा देखोस्, एन्ड तपाईको फाइल प्रिन्टर शेयरिङ को फंक्शन अन गर्नु पर्यो। यो अन नगरिको त हाम्रो नेटवर्क को कुनै पनि काम हुनेवाला चाहिँ छैन। दिस इज द थर्ड स्टेप। सो अब इसको सेटिंग्स में दिखाउँछ है, पार्ट पार्ट गरेर दिखाइरहेछु। इफ के कन्फ्युजन छ भने के स्टेप फेरि दिखाउनु पर्यो भने इमिडिएटली यहाँ भनिहाल्नुस् है च्याटमा, अथवा ह्यान्ड रेज गरिदिनु होला। सो यो थर्ड वाला स्टेप गर्नको लागि अगेन यू विल हैव टू गो इन्टु योर कन्ट्रोल पैनल। फेरि कन्ट्रोल पैनल में जानुस् है, विन्डोज को सबै सेटिङ त यहीँबाट कन्ट्रोल हुने हो। अनि अगेन यहाँ आउनु पर्यो, यहाँ जहाँबाट हामीले आईपी सेट गरेको थियो सेम लोकेसनमा आउनु पर्यो। नेटवर्क एन्ड शेयरिङ सेन्टर यो क्लिक गरे मैले। अनि त्यसपछि तपाईको लेफ्ट प्यानलमा यो सेलेक्ट गर्नुस्, चेन्ज एडभान्स्ड शेयरिङ सेटिंग्स है। शेयरिङ को सेटिंग्स मिलाउनको लागि यहाँ आउनु पर्यो, क्लिक गरिदिनुस्। अनि यहाँ हेर्नुस् त मेरो डिफल्ट सेटिङ के छ, यो पनि अफ भइराछ एन्ड फाइल एन्ड प्रिन्टर शेयरिङ पनि अफ हो। त्यही भएर मेरोमा अहिले नेटवर्क चल्दैन। तो तपाईहरुले यो नेटवर्क चलाउन छ भने यो दुईटाले अन गरिदिनुस् अनि यहाँ सेभ पछि क्लिक गरिदिनु होला। यति हो थर्ड स्टेपमा, भेरी इजी। नेटवर्क एन्ड शेयरिङ सेन्टर एन्ड तपाईको यो दुईटा फंक्शनले अन गर्नै पर्छ। अनि सेभमा क्लिक गरिदिनुस्। ओके, सेभ भयो। थर्ड स्टेप पनि क्लियर, भेरी सिम्पल। ओके, अब यो फोर्थ स्टेप चाहिँ हल्का कम्प्लिकेटेड जस्तो लाग्छ, तो यो चाहिँ राम्रोसँग हेर्नुहोस् है, राम्रोसँग त टिप्ने काम चाहिँ गर्नु होला। अब फेरि यो फोर्थमा चाहिँ के गर्नु पर्यो कि अगेन हाम्रो विन्डोज को डिफल्ट सेटिङ उसले विन्डोज को के छ कि नेटवर्क कम्युनिकेसनले डिसेबल गरेर राख्दै हुन्छ कि त्यसको पर्मिसनहरु डिसेबल गरेर राख्दैको हुन्छ। सो अब यो हामीले अब नेटवर्कै चलाउनु छ भने यो फंक्शनहरुले अन गर्नु पर्यो। So fourth step of we need to allow network communication in Windows। तो यो कसरी गर्ने हो यो चाहिँ क्लियरली हेर्नुस् है, यसमा चाहिँ अलिकति दुई तीनटा काम बढी गर्नु पर्यो फोर्थ स्टेपमा। तो यसको लागि पनि सेम स्टार्टिङ कन्ट्रोल पैनल ओपन गर्नुस् है, कन्ट्रोल पैनल खुल्यो। अनि यहाँ तपाईहरुले जानु पर्यो फर्स्ट आइटममा है, फर्स्ट ऑब्जेक्ट में जानु पर्यो, एडमिनिस्ट्रेटिभ टुल्स में जानु पर्छ है। तो यो मैले जति सेटिङ दिखाइरहेको छु तपाईको नेटवर्क को सबै कम्प्युटरमा मिलाउनु पर्छ। एडमिनिस्ट्रेटिभ टुल्स अनि यहाँ धेरैवटा आइरहेको छ यो लिस्टमा, यसमा चाहिँ तपाईले ठ्याक्कै यो खोल्नु पर्यो, लोकल सेक्युरिटी पोलिसी। किनकि विन्डोज को सेक्युरिटी सेटिङ हामीले चेन्ज गर्न खोजिरहेको हो है। यो मैले ओपन गरेँ, होपफुली यहाँसम्म बुझ्नु भएको छ। यस्तो खाली विन्डो खोलिरहेछ तपाईको लोकल सेक्युरिटी पोलिसी। अनि यसको भित्र यो जुन तपाईको लेफ्ट प्यानलमा दिखाइरहेछ यहाँ एउटा दिखाइरहेछ लोकल पोलिसीज। तो यसले ओपन गर्नुस् है, लोकल पोलिसीज ओपन गरेर यो थर्ड आइटमले सेलेक्ट गर्नुस् सेक्युरिटी अप्सन्स। ओके, यहाँबाट चाहिँ हामीले चेन्ज गर्न मिल्छ है, लोकल पोलिसीज सेक्युरिटी अप्सन। फेरि अब यो राइट साइडमा चाहिँ तपाईको एकदम लङ एउटा लिस्ट आइरहेछ यहाँ, त्यो लिस्टमा एक्ज्याक्टली तीनटा स्पेसिफिक सेटिंग्सले चेन्ज गर्नुपर्छ है, यहाँ तीनटा सेटिङले चेन्ज गर्नु पर्यो। अब यो तीनटै सेटिङको नाम तपाईको नेटवर्क एक्सेसबाट स्टार्ट हुन्छ है। यहाँ हेर्नुस् फर्स्टको त के छ, अकाउन्ट्स, अडिट, डिभाइसेस गर्दा गर्दा त अलिकति स्क्रोल डाउन गर्नु पर्यो। अनि यहाँ हेर्नुस् तपाईको नेटवर्क एक्सेस भनेर धेरैवटा अब्जेक्ट दिखाइरहेछ, आइटम दिखाइरहेछ लिस्टमा। तो यसमा चाहिँ ठ्याक्कै तीनटा चेन्ज गर्नु पर्यो। अब यो चाहिँ तपाईहरुले अलिकति टिप्नले गाह्रो लाग्छ भने बरु यसको स्क्रिनशट समथिङ लिनुस्, म ठ्याक्कै दिखाइदिन्छु तीनटा कुन चाहिँ हो। फर्स्ट यो फर्स्ट वाला नै हो यो तपाईको नेटवर्क एक्सेस को जुन फर्स्ट आइटम छ, अलाउ एनोनिमस एसआईडी नेम ट्रान्सलेसन। यो हेर्नुस् यसको डिफल्ट सेटिङ के छ, डिसेबल्ड। So if you want to use वर्क ग्रुप नेटवर्क यसले इनेबल्ड गर्नुपर्छ है। तो यो सेटिङ चेन्ज गर्नको लागि यो नाममा डबल क्लिक गर्नुस् है, यो अप्सन दिइराछ, इनेबल्ड सेलेक्ट गरिदिनुस् एन्ड ओके गरिदिनुस्। ओके, डु यु वान्ट टु कन्टिन्यू? यस गर्नै पर्यो।
अब यो के छ कि अब यो सेटिङ को मिनिङ के हो सर, यो तपाईले किन यो इनेबल्ड गर्यो, तो यो इसको नाम चाहिँ यसले के भनिरहेछ, एलाउ एनोनिमस एसआईडी नेम ट्रान्सलेसन। एनोनिमस मीन्स अननोन, सो अननोन एसआईडी मीन्स सेक्युरिटी आइडेन्टिफायर अथवा तपाईको कम्प्युटर नेम है। तो अननोन कम्प्युटर नेम एन्ड युजर नेमबाट पनि हाम्रो कम्प्युटरमा एक्सेस हुनको लागि वी आर इनेबलिङ द कम्युनिकेसन। यो डिसेबलमा छ भने अर्को कम्प्युटरबाट एक्सेस गर्ने मान्छे त अर्कै युजर हो, उसले त फेरि हाम्रो कम्प्युटरमा खोल्नै पाउँदैन। सो अर्को कम्प्युटरबाट एक्सेस गर्न पाओस्, तो त्यसको लागि अननोन युजरले हामीले एलाउ गरे। फेरि अननोन टर्म किन युज भयो कि मैले मेरो ल्यापटपमा बनाएको युजर नेम र पासवर्ड त्यो मात्रै हो कि मेरो ल्यापटपले चिन्ने। अब तपाईहरु पनि मेरै नेटवर्कमा कनेक्टेड हो भने तपाईकोमा होला लेट्स से कि युजर नेम राम छ, त त्यो राम नामको युजर मेरो कम्प्युटरमा क्रिएट गरेको छैन, त मेरो लागि त त्यो अननोन युजर हो मेरो सिस्टमको लागि। सो दैट इज वाइ त्यस्तो अननोन युजरले चाहिँ मैले एलाउ गरिरहेको छु है। अनि फेरि हाम्रो विन्डोजको बानी के छ, हामीले पनि कम्प्युटर खोल्दाखेरि हामीले आफ्नो युजर नेम र पासवर्ड टाइप गरेर ओके गर्ने हो, त्यसपछि पो लगइन हुन्छ। तो जब तपाईहरुले आफ्नो युजर नेम र पासवर्ड टाइप गरेर ओके गर्दाखेरि तो हाम्रो विन्डोजको इन्टरनली छ, हाम्रो विन्डोजको इन्टरनली हुन्छ एउटा युजर अकाउन्ट डेटाबेस है। यो सबै फेरि हार्डवेयरको टपिकको अलिकति मैले यहाँ टर्म्स युज गर्नु पर्यो। सो आफ्नो सबै विन्डोज कम्प्युटरमा हुन्छ युजर अकाउन्टको डेटाबेस, जुन हामीले जति युजर नेम र पासवर्ड बनाएको हो तो हामीले टाइप गरेको भ्याल्यु र त्यो डेटाबेसमा भएको भ्याल्युले म्याच गराउन खोज्छ। म्याच भयो भने त सबै ठिक छ, तपाईको कम्प्युटरमा लगइन भयो। इफ म्याच गर्दाखेरि पासवर्ड मिस्टेक छ अथवा युजर नेम मिस्टेक छ भने लगइन हुनेवाला चाहिँ छैन। बट अगेन अब यो तपाईको कम्प्युटरको युजर अकाउन्ट को नाम र पासवर्ड के दिएको छ, तो मेरो कम्प्युटरमा त डेटाबेसमा त हुँदैन, मेरो कम्प्युटरको युजर अकाउन्टको डेटाबेसमा छैन त्यो इन्फर्मेसन। यो सेकेन्ड वालाले यो ठ्याक्कै यो सेकेन्ड वाला जुन यसको मुनि नै छ, यसले भनिरहेछ डु नट एलाउ एनोनिमस एन्युमरेसन अफ स्याम अकाउन्ट। स्याम मिन्स तपाईको सेक्युरिटी अकाउन्ट्स म्यानेजर। तो हाम्रो विन्डोजको युजर अकाउन्टको डेटाबेसको नामै यही हो, स्याम। इफ यू गो इन्टु योर विन्डोज सर्भरको कोर्स पढ्नले जानुभयो भने त्यो बेलामा चाहिँ डेटाबेसहरुको चाहिँ अलिकति बढी कुरा पढ्न पर्छ है। त्यो त फेरि त्यसमा त फेरि अब राउटर र स्विचहरुको कुरा आउँदैन, दैट इज ओन्ली फर सर्भरको कोर्स भयो। तो यो अनि यहाँ अहिले के भनिरहेछ कि डु नट एलाउ एनोनिमस एन्युमरेसन हैन। अहिले अननोन युजरहरु जुन हाम्रो डेटाबेसमा छैन यसले एलाउ नगर्ने भनेर यो सेटिङले अन गर्दैछ, इनेबल्ड। मिनिङ अहिले चाहिँ मैले नचिनेको युजरहरु मेरो कम्प्युटरमा चाहिँ एलाउ हुनेवाला चाहिँ छैन। तो यसको लागि यो सेकेन्ड वालालाई तपाईले डिसेबल गरिदिनुस् है, किनकि वी नीड कि अननोन युजरले पनि खोल्न पाओस् है। तो फर्स्ट दुईटा सेटिङ चाहिँ यहाँ यो होपफुली बुझिराख्नु भएको छ। फर्स्ट नेटवर्क एक्सेस वाला सेटिङलाई इनेबल गर्ने अनि ठ्याक्कै सेकेन्ड वालालाई डिसेबल गरिदिने, यो दुईटा सेटिङ हो। अनि तेस्रो सेटिङ अलिकति यहाँ तल आउनु पर्यो, अनि यो छ तपाईको अप्सन है शेयरिङ एन्ड सेक्युरिटी मोडल फर लोकल अकाउन्ट्स, जुन यसको अहिले सेटिङ यहाँ चलिरहेछ क्लासिक। ओके, यो थर्ड वाला आइटम यहाँ मिलाउनु पर्ने तपाईको 6-7 वटा सेटिङको मुनि आइरहेछ। तो यसले म डबल क्लिक गरेर एकचोटि देखाइदिन्छु कि यहाँ दुईटा मात्रै सेटिङ छ एलाउड, यू हैव क्लासिक एन्ड गेस्ट मात्रै छ। तो अहिले यसको डिफल्ट सेटिङ क्लासिक हो, यो त एक्चुअली ठिक सेटिङ हो, यो क्लासिकमै हुनुपर्छ। बट मेबी कुनै युजरले अथवा कुनै कम्प्युटरमा यसको सेटिङ यो गेस्टमा राख्दिया हो कि। अब तपाईहरुले राम्रोसँग विन्डोज चलाउनुहुन्छ भने त थाहा होला कि विन्डोजमा 3 थरीको युजर अकाउन्ट बनाउन मिल्छ है। यू हैव योर कम्प्युटर एडमिनिस्ट्रेटर युजर जसले विन्डोजको सबै सेटिङ चलाउन पायो। अर्को यू हैव योर लिमिटेड युजर जसले कम्प्युटर चाहिँ युज चाहिँ गर्न पायो, सफ्टवेयरहरु सबै इन्स्टल गर्न मिल्छ, बट कम्प्युटरको एडभान्स सेटिङ्सहरु चेन्ज गर्न चाहिँ मिल्दैन। अहिले हामीले यो जे पढिरहेछ यो पनि एडभान्स सेटिङ हो, यो चेन्ज गर्नको लागि तपाईसँग एडमिनिस्ट्रेटरको पावर हुनुपर्छ। इफ कसैले यो गेस्ट राखेको छ भने थर्ड वाला युजर यू क्यान क्रिएट इज गेस्ट युजर। तो गेस्ट युजर चाहिँ के छ कि यो टेम्पररी युजको लागि मात्रै हो। इफ यो सेट गरेको छ भने तपाईको अर्को कुनै नामको युजर छ भने हैन, तपाईको आफ्नो पर्सनल नामको युजर अकाउन्ट बनाउनु भएको होला, त्योबाट मेरो कम्प्युटर चाहिँ खोल्दैन फेरि। तो तपाईहरुको युजरबाट खोल्नको लागि यो क्लासिकमै हुनुपर्छ, जुन यो पहिलादेखि नै यो सेटिङ मिलिरहेको थियो, तपाईहरुले बुझाउनको लागि मात्रै मैले ओपन गरे हो। सो अगेन पुनः हाम्रो 3टा सेटिङ,
हामीले पहिला कन्ट्रोल प्यानलमा आएर एडमिनिस्ट्रेटिभ टुल्स ओपन गर्यो, देन लोकल सेक्युरिटी पोलिसी यो विन्डो आयो, लोकल पोलिसीज को भित्र सेक्युरिटी अप्शन्स एन्ड यहाँ नेटवर्क एक्सेस में फर्स्ट वालाले इनेबल गर्यो, सेकेन्डले डिसेबल्ड गर्यो एन्ड यसले चाहिँ क्लासिक मा राख्यो। यो तीनटा मिलाउनु पर्यो। के छ यो तीनटाको चाहिँ बुझिराछ? यसमा कुनै कन्फ्युजन छ भने अहिले नै च्याटमा हाल्दै हाल्नुस् है, इफ यु हैव एनी कन्फ्युजन है। सजिलै छ आई थिंक, त्यस्तो कुनै कम्प्लिकेटेड मेथड चाहिँ होइन यो। अझै यो भन्दा पनि अर्को आइडिया त छ वर्क ग्रुप नेटवर्क बनाउनको लागि, तर त्यो घरको लागि मात्र युज गरिन्छ। यो त तपाईले घरमा पनि यो सेटिङ युज गर्न पायो एन्ड अफिसियल युज पनि गर्न पायो, त्यही भएर मैले आज यो देखाएको छु है। यसको काम भयो, यसले पनि क्लोज गरिदिनुस् एन्ड फेरि फाइनल लास्ट वाला सेटिङ, त्यसपछि तपाईको वर्क ग्रुप नेटवर्क इज रेडी। अब इफ यू वांट टू यूज योर नेटवर्क तो यो पर्मिसनहरु एलाउ गर्नु पर्यो, किनकि अरूबाट एक्सेस गर्नै पर्छ है। फेरि यस्तै कुरा हो कि जस्तो कि तपाईले घरमा इन्टरनेट जोड्नु भयो भने किन जोड्नु भएको छ, तपाईले अब घरको भित्रको डिभाइसबाट बाहिर जानु पर्ने छ। इफ यू आर एबल टू गो आउटसाइड, फेरि आउटसाइडबाट पनि कम्युनिकेसन इनसाइड पनि आउन मिल्छ। सो एज सुन एज यू कनेक्ट योर नेटवर्क एउटा सेक्युरिटीमा चाहिँ ब्रिच हुने चान्सेस देख्छ। एन्ड के छ कि यसको लागि तपाईले अब सेक्युरिटी हुनको लागि अरु कुनै आइडियाहरु युज गर्नु पर्यो, जस्तो कि तपाईको फायरवल डिभाइसेस अथवा तपाईको युजर नेम र पासवर्डहरुमा कम्प्लिकेटेड खाली पासवर्ड राख्दिने, त हामीले अफिस भित्र मात्र युज गर्नको लागि हो यो। अनि यो वर्क ग्रुपमा चाहिँ तपाईको सेक्युरिटी एकदमै लो छ, यो त्यो फ्याक्टै कुरा हो। सो दैट इज व्हाई हाम्रो ठुलठुलो कम्पनीजहरु मिनिङ जहाँ 50 वटा कि धेरै वटा कम्प्युटर छ, दे विल गो फर योर सर्भर नेटवर्क। इफ यो अनसेक्योर लगिरहेछ भने त यु विल हैव टू गो फर योर सर्भर क्लायन्ट मोडलमै जानु पर्यो। यो युज गरेर तपाईले स्याटिस्फ्याक्सन पाउनुहुन्न। इफ तपाईकोमा लोकल पोलिसी सेक्युरिटी पोलिसी छैन, मिनिङ तपाईको विन्डोज होम हो है, विन्डोज होममा चाहिँ यो छैन होला। अब यसको बेनिफिट के हो वर्क ग्रुपको चाहिँ, यो थोरै सेटिङमा तपाईको नेटवर्क रेडी भयो, फाइल शेयरिङ प्रिन्टर शेयरिङ गर्न पायो। बट डिसएडभान्टेज सेक्युरिटी छैन, एडभान्टेज भेरी इजिली यू कैन क्रिएट योर नेटवर्क। अब सर्भरमा जानुभयो त सर्भरहरु रेडी गर्नलाई अलिकति कम्प्लिकेसन हो, अलि धेरै स्टेप्सहरु राम्रो लजिक हुनु पर्यो, आइडिया हुनु पर्छ। अनि त्यहाँ फेरि ठुलो नेटवर्कलाई सर्भर कम्प्युटर पनि अलिकति एक्सपेन्स गरेर राम्रै खाली सिस्टम किन्न पर्यो, त त्यहाँ कस्ट पनि बढी हाई देख्छ। बट त्यसमा फेरि एडभान्टेज यु विल गेट हाई लेभल अफ सेक्युरिटी। यो तपाईहरुले छान्ने कुरा हो कि तपाईको नीड एन्ड रिक्वायरमेन्ट अनुसार कुन चाहिँ ठीक हुन्छ। अब यसमा त कम्प्युटर चाहिँ जति पनि मिल्छ त्यस्तो खासै लिमिटेसन छैन, बट यहाँ कन्ट्रोल गर्न चाहिँ पाएन के, त्यो हो कुरा। इफ यु नीड कन्ट्रोल, इफ यु नीड सेक्युरिटी, सर्भरमा जानु पर्यो। वर्क ग्रुपमा चाहिँ कुनै एउटा मेन कम्प्युटर हुँदैन, सबै कम्प्युटर बराबर हो। सो एउटा कम्प्युटरबाट सबैले कन्ट्रोल गर्न चाहिँ पाएन। ओके, विदाउट युजिङ वर्क ग्रुप चाहिँ अलि मिल्दैन कि तपाईको, किनकि हाम्रो वर्क ग्रुपमा चाहिँ सेममै जान खोज्छ, तर डोमेन नेटवर्कमा चाहिँ तपाईको यो पोसिबल हुन्थ्यो सर्भर वालामा। विन्डोज त यो तपाईको विन्डोज 10 प्रोफेसनल भए चाहिँ बेस्ट हो, त्यसमा चाहिँ तपाईको सबैहरु चल्छ फंक्सनहरु है। दैट इज व्हाई प्रोफेसनलको त्यो बढी युज हुन्छ तपाईको वर्किङ एन्भाइरोमेन्टमा। ओके, सो मैं लास्ट वाला सेटिङ कम्प्लिट गरिदिउँ। अब लास्ट के छ कि हामीले यो सबै नेटवर्क बनाइसकेपछि हामीले आफ्नो कम्प्युटरमा बसेर अर्को कम्प्युटर खोल्न मिल्छ, अनि उनीहरुले पनि मेरो कम्प्युटर खोल्न मिल्छ। बट अब यो एक्सेस गर्ने बेलामा इफ मैले तपाईको कम्प्युटर खोले भने उले युजर नेम र पासवर्ड माग्छ है विन्डोजले। सो मैले फेरि त्यहाँ चाहिँ मेरो कम्प्युटरको युजर नेम र पासवर्ड टाइप गर्ने हैन, तपाईको कम्प्युटरको युजर नेम र पासवर्ड मलाई थाहा हुनु पर्यो, त्यो मैले इनपुट गर्ने। फिर यहाँ चाहिँ अलिकति डिफिकल्टी फेस गरे कि हाम्रो वर्क ग्रुपमा। इफ लेट्स से कि यू हैव 100 कम्प्युटर्स, तो से एउटै कम्प्युटरको युजर नेम र पासवर्ड त छुट्टै होला। अब मैले त के से एउटै कम्प्युटरको युजर नेम र पासवर्ड याद गर्न सक्छु? धेरै डिफिकल्ट फेस गरिरहेको छु म। तो यसको लागि सजिलो गर्नलाई वर्क ग्रुपमा के गर्दिने, बरु सबै कम्प्युटरमा एउटै नामको युजर बनाउनुस्, बरु अहिलेको लागि बनाइदिउँला एडमिन भनेर, अनि पासवर्ड पनि सबैमा सेम राख्दिनुस्, लेट्स से 1 2 3। सो दिस इज व्हाई सेक्युरिटी लो छ, किनकि युजर नेम र पासवर्ड सबैले गर्नु पर्यो।
अब त्यही जेन्युइन विन्डोज चाहिन्छ भने तपाईले पर्चेसै गर्नुपर्छ विन्डोज कि अब अथवा अरु पनि मेथड्सहरु होला है। त्यो चाहिँ अलिकति रिसर्च गरे पनि भेटिहाल्छ यो कुराहरु, त्यस्तो गाह्रो चीज होइन। प्रोफेसनल एडिसनको विन्डोज चाहिँ चाहियो। ओके, तो फिफ्थ स्टेप त्यही गर्न पर्यो कि सबै युजर कम्प्युटरमा एउटा कमन युजर नेम एन्ड पासवर्ड चाहिँ सेट गर्दियौं सो दैट सबैले एक्सेस गर्नलाई सजिलो होस्। इफ तपाईले यो मेथड युज गर्नु भएन भने त इच कम्प्युटरको जुन इन्डिभिजुअल युजर नेम छ एन्ड पासवर्ड छ त्यो याद गर्नु पर्यो। ओके, बट अब यो नम्बर 5 मा आज भोलिको हाम्रो लेटेस्ट भर्जन अफ विन्डोजहरुमा एउटा प्रब्लम क्रिएट हुन्छ। आई थिंक धेरै जनाले अलरेडी थाहा छ कि तपाईले फर्स्ट टाइम आफ्नो कम्प्युटरले एक्सेस गर्दाखेरि नयाँ पर्चेस गर्दाखेरि हामीले नर्मली के गर्छ कि विन्डोजले मागिराछ कि तपाईको इमेलहरु दिनुस् हैन, माइक्रोसफ्टको एकाउन्टमा लिंक गर्नुस्। त्यो बेला त तपाईले के गर्नु भएको छ कि त्यो तपाईको अनलाइन युजर नेम र पासवर्ड युज भयो, तपाईको विन्डोजमै कुनै युजर नेम र पासवर्ड क्रिएट भएको छैन है। इफ तपाईले त्यस्तो त्यो इमेल एक्सेस गरेर चाहिँ चलाउनु भएको छ भने त्यो युजर नेम र पासवर्ड यो नेटवर्किङमा चल्दैन। तो त्यसको लागि फेरि तपाईहरुले म्यानुअली एउटा नयाँ युजर अकाउन्ट चाहिँ क्रिएट गरिदिनु पर्यो। एडमिनिस्ट्रेटरको सेम युजर नेम र पासवर्ड बनेको छ। सबै कम्प्युटरमा युजर नेम सेम एन्ड सबैको त्यो युजरको पासवर्ड चाहिँ सेम। त यस्तो गरे पनि हाम्रो सबै अफिसको मान्छेहरुले त याद गर्न सजिलो भयो नि त कि यु क्यान अल्सो चेन्ज इट है, आफ्नो आफ्नो चोइस हो, कुनै कम्पल्सरी रुल चाहिँ होइन यो। सो म यो तपाईहरुले देखाइदिन्छु कि विन्डोजमा हाउ यु क्यान क्रिएट युजर अकाउन्ट एन्ड पासवर्ड। हुन त कन्ट्रोल प्यानलको सबैजनालाई आइडिया थियो होला त्यो, बट कन्ट्रोल प्यानलमा चाहिँ एकदम बेसिक सेटिङ मात्रै दिइराछ युजर नेम र पासवर्ड बनाउनको लागि। एडभान्स मोडमा जान छ भने अगेन तपाईको यो कम्प्युटर आइकनमा राइट क्लिक गर्नुस् एन्ड म्यानेजमा जानुस्। यसरी पनि युजर अकाउन्ट बनाउन मिल्छ है। कम्प्युटर आइकनमा राइट क्लिक एन्ड गो टु म्यानेज अनि हाम्रो यो कम्प्युटर म्यानेजमेन्ट भनेर विन्डो ओपन भइराछ। अनि यहाँ यसको भित्र हेर्नुस्, यहाँ दिइराछ तपाईको युजर्स एन्ड ग्रुप्स, यसले ओपन गर्नुस् अनि यहाँ भित्र छ तपाईको युजर्स फोल्डर। त हेर्नुस् कि अहिले मेरो कम्प्युटरमा लार्ज आइकन गर्दिनु त है, मेरो कम्प्युटरमा चाहिँ यो 5 वटा युजर अकाउन्ट छ। देयर आर 5 युजर अकाउन्ट्स, तर व्हाट यु क्यान नोटिस कि 4 वटामा डाउनवर्ड एरो दिखाइराछ। अब यो एरो को मिनिङ के हो कि तपाईको यो युजर अकाउन्ट चाहिँ छ बट इट इज डिसेबल्ड। डिसेबल्ड मिन्स यसले काम गर्दैन। सो मेरोमा अहिले यो मात्रै युजर अकाउन्ट चलिराछ। ओके, त्यही हो तपाईको होम भर्जन अफ विन्डोज को त होम भर्जनमा सबै फंक्सन हुँदैन के। दिस इज व्हाई यु नीड टु युज प्रोफेसनल। यो कम्बिनेसनहरु कुनैमा विन्डोज 8 कुनैमा विन्डोज 10 तपाईको सक्सेस रेट एकदम लो भयो है, राम्रोसँग नचल्ला। जस्ट गिभ मी 1 मिनेट है, 1 मिनेट म आइहाले। ओके, यु क्यान ट्राई इट है। इफ तपाईको डिफरेन्ट भर्जन को विन्डोज छ भने यो सेटिङ्सहरु स्टेप्सहरु गर्नुस्, सक्सेस हुनु पनि सक्छ नहुनु पनि सक्छ। अब यसको लागि ठ्याक्कै रिजन चाहिँ फाइन्ड आउट गर्न अलिकति डिफिकल्टी छ कि किन चलेन भनेर। ओके, सो अब तपाईको जुन त्यो माइक्रोसफ्टहरुको अकाउन्ट लिंक गर्नु भएको छ भने यसरी त्यो वाला चाहिँ यहाँ डाइरेक्टली राम्रोसँग चल्दैन। सो तपाईहरुले नयाँ युजर बनाउनको लागि हेर्नुस्, यहाँ राइट क्लिक गर्न बित्तिकै एम्प्टी एरियामा राइट क्लिक गर्नुहोस् कि तपाईको यो फोल्डरमा राइट क्लिक गरे पनि हुन्छ। यहाँ राइट क्लिक गर्दाखेरि यु आर गेटिङ अप्सन न्यू युजर, यो सेलेक्ट गर्नु होला। त यो स्टेप तपाईको अफिसको सबै कम्प्युटरमा युज गर्नु होला। अनि के गर्नुस् कि सबैको युजर नेम सेम राख्दिनुस्। भनौं अहिलेको लागि युजर नेममा राख्दिन्छु वर्क है। त एभ्री कम्प्युटरमा यो नामको युजर सेम राख्नुस् है। अब तपाईहरुले चाहियो भने कुनै फुल नेम व्हाटएभर दिन छ भने दिन सक्नुहुन्छ। युजर को बारेमा डिस्क्रिप्सन पनि दिन मिल्छ, बट दिस आर अप्सनल सेटिङ। अब यसले म एडभान्स मोड भन्ने कारण नै यही हो
किनकि तपाईको कन्ट्रोल प्यानलबाट युजर बनाउँदाखेरि यस्तो डिटेल्ड इन्फर्मेसन दिन मिल्दैन, जुन यहाँबाट मात्रै मिल्छ। द्याट इज वाइ इट इज एडभान्स्ड है। यो तपाईहरुको चोइस, यो फिल गर्ने कि नगर्ने। अनि त्यसपछि के गर्नुस् कि यहाँ चाहिँ पासवर्ड दिनुस् है। यहाँ दुईचोटी कन्फर्म गर्नु पर्यो। बनौं अहिलेको लागि 1 2 3 1 2 3 युजर एकाउन्ट बनायो। अनि यहाँ एडभान्स भन्ने अर्को रिजन के छ कि यहाँ यो 4 वटा अप्सन पनि छ, जुन यो पनि तपाईको कन्ट्रोल प्यानलमा देखाउँदैन है। अब यहाँ हेर्नुस्, फर्स्ट अप्सन के भनिरहेछ, युजर मस्ट चेन्ज पासवर्ड एट नेक्स्ट लगअन। अब यो पनि हुन सक्छ कि हाम्रो अफिसमा कुनै स्टाफ जोइन भयो कि, अब भनौं अहिलेको लागि उसको नाम होला लेट्स से राम है। सो यो उसको युजर नेम भयो। फेरि त्यो उसको इन्फर्मेसन पनि राख्नु पर्यो कि उसको फुल नेम के हो, राइट। होला कि उसको नाम होला लेट्स से राम पाण्डे। फेरि यो स्टाफ जुन हाम्रोमा जोइन भएको छ उसको डिस्क्रिप्सन पनि राख्न पायो। मेबी यो होला हाम्रो एकाउन्ट्स डिपार्टमेन्टको युजर है। यस्तो कन्ट्रोल प्यानलमा दिनै पाइँदैन, किनकि हामीले त एनी टाइम त सबैजनाको डिटेल्स त थाहा हुँदैन, त त्यसरी डिटेल्स यहाँ स्टोर गर्न पायो। पावर सेलको कमान्डमा अहिले जान मिल्दैन है हाम्रो अशोकजी, अहिलेको लागि पोसिबल छैन त्यो। ओके, सो अब यो केसमा चाहिँ के छ, अब यो राम नामको मान्छेले चाहिँ हाम्रो अफिस चाहिँ जोइन गर्यो हो, उसको लागि युजर नेम र पासवर्ड बनाउने हाम्रो जिम्मा हो इफ यु आर द सिस्टम एडमिनिस्ट्रेटर। बट अहिले प्रब्लम के भयो कि उसको पासवर्ड त मलाई पनि थाहा छ, किनकि मैले सेट गर्दै हो 1 2 3। त उसले त कुनै सेक्युरिटी कुनै प्राइभेसी त पाएन। त इफ तपाईले यही सेटिङमा छोडिदिनु भयो हो भने के हुन्छ कि उसले फर्स्ट टाइम कम्प्युटर खोल्ने बेलामा युजर नेम राम, पासवर्ड 1 2 3 टाइप गरेर ओके गर्न बित्तिकै विन्डोजले नै तपाईले फोर्स गर्छ, तो युजरले फोर्स गर्छ कि नयाँ पासवर्ड दिनै पर्यो, अदरवाइज उसले त भित्र खोल्नै पाएन विन्डोजमा। अब त नयाँ पासवर्ड उसले सेम दिन्छ कि डिफरेन्ट दिन्छ उसको चोइस हो। बट अब एडभान्स्ड सर्भरमा चाहिँ हामीले त्यो पनि कन्ट्रोल गर्न मिल्छ कि सेम दिन नमिलोस्। बट अब यो वाला सेटिङ हामीले अहिले चाहिँदैन है। तो यसको लागि के गरिदिनुस् कि यो हटाइदिनुस् है, जुन हामीले वर्क ग्रुपलाई बनाइरहेको छ यहाँ वर्क भनेर मैले युजर बनाएँ, यो मैले रिमुभ गर्दै अनि यहाँ पासवर्ड टाइप गरिदिनुस्, के दिन छ 1 2 3 1 2 3 एन्ड यसले क्रिएटमा क्लिक गरिदिनुस्। सिम्पली क्रिएट गर्नुस्, युजर क्रिएट भयो अनि यसले क्लोज गरिदिनुस्। इफ तपाईले कम्प्लिकेटेड जस्तो लागिरहेछ भने त कन्ट्रोल प्यानलबाट बनाए पनि यो वर्क ग्रुपको लागि चल्छ है। तपाईँ समथिङ एक्स्ट्रा देखाउनलाई चाहिँ म यहाँ आएको। सो हेर्नुस् कि हाम्रो यो वर्क नामको युजर बनिसकेको छ। बट फेरि त्यसपछि के गरिदिनु पर्यो कि यो युजरले एडमिनिस्ट्रेटर बनाउनु पर्छ है। अहिले हामीले नर्मली बनाएको युजर यो लिमिटेड युजर हो, यसले सबै एडभान्स सिस्टम सेटिङ चेन्ज गर्न सक्दैन। सो त्यसको लागि के गर्नुस् कि यो युजर नेममा राइट क्लिक गरेर प्रपर्टिज सेलेक्ट गरिदिनुस् है। प्रपर्टिज खुल्यो अनि यो विन्डोमा चाहिँ यहाँ जानु पर्यो मेम्बर अफमा। अब यो मेम्बर अफमा गइसकेपछि यहाँ क्लिक अन एड, एडमा क्लिक गर्नुस् अनि यहाँ टाइप गर्नु पर्यो ठ्याक्कै एडमिनिस्ट्रेटर्स टाइप गर्नुमा लास्टमा एस पनि छ प्लुरल, एडमिनिस्ट्रेटर्स टाइप गरेर ओके गरिदिनुस्। त्यसपछि अब यो युजर पनि तपाईको एडमिनिस्ट्रेटर बन्यो है। यस, अहिलेको स्टेप एभ्री कम्प्युटरमा म्यानुअली गर्नै पर्छ। कन्ट्रोल प्यानलबाट त मात्र युजर एकाउन्टमा क्लिक गर्नुस् अनि एकैछिनमा युजर बन्छ, इट्स भेरी इजी। ओके, बट तपाईको अफिसहरुमा इफ यु आर कनेक्टेड टु योर नेटवर्क, भनौं कि सर्भर नेटवर्कमा कनेक्ट गर्नु भएको छ भने कन्ट्रोल प्यानलको त्यो युजर एकाउन्ट हराउँछ है फेरि अटोमेटिकली, त्यहाँबाट चलाउनै मिल्दैन, सबै युजरको काम यहीँबाट गर्नुपर्छ। सब हेर्नुस् कि हाम्रो वर्क नामको युजर दुईटा ग्रुपको मेम्बर भयो, वो एडमिनिस्ट्रेटर पनि हो रे, यो ग्रुपको पनि मेम्बर अनि नर्मल युजरको पनि ग्रुपको मेम्बर हो युजर्स। सब यसले एडमिनिस्ट्रेटर बनाइसकेपछि फाइनल स्टेप यो युजर्सले सेलेक्ट गरेर चाहिँ रिमुभ गरिदिनु होला अनि ओके गरिदिनुस्। यति काम चाहिँ गर्नु पर्यो, फिफ्थ स्टेप यति हो। एक्सेप्ट गर्दै मैले एडमिट गर्दै। ओके, सो यति गर्नु पर्यो। इफ यो कन्फ्युजन भएको छ भने अगेन आई विल रिपिट इट है। कम्प्युटरमा राइट क्लिक गर्यो, म्यानेज सेलेक्ट गर्यो अनि त्यसमा हामीले लोकल युजर्स ओपन गर्यो, युजर्समा आए, राइट क्लिक गर्यो, न्यू युजर, एउटा नेम सेट गर्यो, लेट्स से अहिलेको लागि एबीसी
एउटा पासवर्ड दिनुहोस् अनि यो सेटिङले चाहिँ हटाउनले चाहिँ नबिर्सिनु होला, अदरवाइज यसले फेरि फोर्स गर्छ कि नयाँ पासवर्ड दिनुहोस् है, यो हामीले चाहिँदैन। वर्क ग्रुप नेटवर्क गर्दाखेरि यसले रिमुभ गर्ने एन्ड क्रिएटमा क्लिक गरिदिनु। आयो हाम्रो युजर, त्यसपछि राइट क्लिक गर्यो, प्रपर्टिजमा गयो हामी, मेम्बर अफमा एड अनि एडमिनिस्ट्रेटर्स भयो अनि यो युजर्सले सेलेक्ट गरेर रिमुभ गरिदिनुस्। ओके, यति गरेपछि तपाईको 5 वटा स्टेप क्लियर, तपाईको नेटवर्क रेडी भइसक्यो। यो 5 वटा स्टेप इच डिभाइसमा गर्नु पर्यो। यसले तपाईको नेटवर्क चाहिँ रेडी गरिसक्यो। अब यो पछि फेरि तपाईले अब आफ्नो फाइल शेयरिङ गर्ने कि प्रिन्टर शेयरिङ गर्ने काम चाहिँ छुट्टै गर्नु पर्यो। त्यो म देखाइदिन्छु कसरी गर्ने हो। सो अब भेरी इजी छ यो शेयरिङहरु गर्नको लागि। अब तपाईको के छ, कुन चाहिँ फाइल तपाईले शेयरिङ गर्नु पर्यो कि तपाईको अफिसको अथवा नेटवर्कको बाँकी जनाले हेर्न पाओस्। अब मेबी होला मेरो यो फाइल, यो backup.txt। त तपाईले शेयरिङ गर्नले आफ्नो फाइलहरुले कुनै एउटा फोल्डरमा चाहिँ राख्नै पर्छ है। सिंगल फाइलले शेयरिङ गर्न मिल्दैन, त्यो फाइलले फोल्डरमा इन्सर्ट गरिदिनुस्। अब यो फोल्डरले के नाम दिने हो, प्रपरली नाम दिनु होला। भनौं अहिलेको लागि म राख्दिन्छु फाइल्स, वाट एभर यु रिक्वायर, नेम दिनुस् अनि यो फोल्डरमा राइट क्लिक गर्नुस्, प्रपर्टिजमा जानुस्, हेर्नुस् यो प्रपर्टिजको विन्डोज खुल्यो अनि यहाँ तपाईको दिइराछ शेयरिङ भनेर चाहिँ अप्सन दियो। अब यो शेयरिङमा आइसकेपछि यु आर गोइङ टु सेलेक्ट यो सेकेन्ड वाला एडभान्स शेयरिङ है। तो अलिकति एडभान्स वाला चाहिँ मैले देखाउन खोजिरहेको छु है। त्यो सिम्पल वालाहरु त यताउता सर्च गरेर पनि भेट्छ। यस, यो करेक्ट हो तपाईको सर्टकट। ओके, सो यो एडभान्स शेयरिङमा चाहिँ सेलेक्ट गर्नुस् अनि यो विन्डो आउँछ। अब अहिले के छ कि अहिले मेरो यो फोल्डर हाम्रो नेटवर्कको बाँकी जनाले मेरो कम्प्युटरको नाम खोल्दाखेरि देखाउँदैन। किन देखाउँदैन, किनकि यसको शेयरिङ अनै छैन। सो बाइ डिफल्ट तपाईको कुनै पनि इन्फर्मेसनमा शेयरिङ अन गरेको छैन। अब तपाईहरुले नै छान्नु पर्यो कुन कुनमा यो फंक्सनले अन गर्ने। तो इफ मैले यहाँ टिक लगाए भने अब चाहिँ यो फोल्डर अरु कम्प्युटरमा बसिरहेको मान्छेहरुले चाहिँ हेर्न पायो। अब यो सेलेक्ट गरिसकेपछि सिम्पली यति मात्रै तपाईको नर्मल काम छ भने ओके गरिदिनुस्, शेयरिङ भइसक्यो हो। बट यहाँ पनि एउटा एक्स्ट्रा कुरा के देखाइदिन्छु कि अहिले चाहिँ तपाईको अर्को कम्प्युटरबाट चाहिँ मेरो कम्प्युटरको नाम खोल्दाखेरि अगेन नेटवर्क खोल्ने कसरी, यहाँ नेटवर्कमा जाने है। भेरी सिम्पल हो। त इफ तपाईले नेटवर्कको सबै सेटिङ मिलाउनु भएको छ भने तपाईको अफिसको सबै कम्प्युटरको नाम यहाँ लिस्टमा देखाउँछ। त्यही भएर यो 5 वटा स्टेप सबैमा गर्दिनु पर्यो। सब तपाईले अब जस्तो कि मेरो कम्प्युटरको नाममा डबल क्लिक गर्नुभयो भने तपाईको यो फोल्डरको नाम देखाउँछ फाइल्स है। अहिले किनकि म सिंगल कम्प्युटर यहाँ ठ्याक्कै त्यहाँ नाम देखाएन तपाईको कम्प्युटरको। ओके, मेरो मात्रै कम्प्युटरको नेम आएछ। सो के गर्ने त्यसपछि तपाईले लेट मी गो ब्याक ओभर हियर। तो इफ तपाईले डाइरेक्टली ओके गर्नु भएको छ भने त मेरो फोल्डर अब चाहिँ देखाउँछ। त्यो भित्रको फाइल तपाईहरुले कपी गरेर आफ्नो कम्प्युटरमा पेस्ट गर्न चाहिँ पायो, त्यो काम चाहिँ भइसक्या छ। बट इफ तपाईहरुले तपाईको कम्प्युटरको फाइल मेरो कम्प्युटरको यो फोल्डरमा पेस्ट गर्नले खोज्नुभयो हैन, यहाँ सेभ गर्नले खोज्नुभयो भने सेभ हुनेवाला चाहिँ छैन। अब इफ तपाईले त्यो पनि फंक्सन चाहियो कि उताको कम्प्युटरबाट मेरो कम्प्युटरमा पनि फाइल राख्ने हो भने व्हेन यु वेन्ट ओभर हियर एडभान्स शेयरिङ, यहाँ आउँदाखेरि यु आर गेटिङ अप्सन फर परमिशन्स है। यहाँ परमिशनमा क्लिक गर्नुस् अनि अहिले तपाईले मेरो फाइल मात्रै युज गर्न पाइरहेछ, किन परमिशन रिड मात्रै अलाउ भइरहेछ। इफ उताबाट मेरोमा सेभ गर्न छ भने यु विल हैव टु गिभ चेन्ज परमिशनले अलाउ गर्नु पर्यो, त्यसपछि मात्रै त्यहाँदेखि यहाँ फाइल सेभ गर्न मिल्छ। यो चाहिँ एउटा फाइनल सेटिङ चाहिँ याद गर्नु पर्यो है। चेन्जमा अलाउ गर्दिनी, ओके गर्दिनुस्, ओके गर्दिनुस्। अब चाहिँ तपाईको शेयरिङ भयो। यति हो तपाईको वर्क ग्रुपमा काम। फाइल र फोल्डरहरु यसरी शेयरिङ गर्न मिल्छ। अब मेबी तपाईले आफ्नो यो पुरै सी ड्राइभ डी ड्राइभहरु शेयरिङ गर्न मन होला, तो इसमा पनि यु क्यान राइट क्लिक, गो टु प्रपर्टिज अनि यहाँ पनि सेम शेयरिङ दिइराछ।
अगेन सेम हो, एडभान्स्ड यहाँ पनि टिक लगाउनु पर्यो, चेक मार्क लगाएपछि मात्रै शेयरिङ भयो। नाम के दिने तपाईहरुको चोइस है, तपाईको ड्राइभकै नाम दिने कि अरु कुनै नाम दिने हो यो तपाईहरुले डिसाइड गर्न चाहिँ पायो। एन्ड पर्मिसन के मिलाउने ओके गरिदिनुस्। यसरी तपाईको फाइल शेयरिङ सक्सेस भइसक्यो। अब एनी टाइम नेटवर्कमा जानु होला। अब मेरो यो कम्प्युटरको नाममा डबल क्लिक गर्नुस्। अब यो फोल्डर पनि दिखाउँछ अनि मेरो सी ड्राइभ पनि दिखाउने भयो। ओके, बट इट इज नट रेकमेन्डेड है, यस्तो सी ड्राइभले नै शेयरिङ नगर्नुस्। फेरि सी ड्राइभमै तपाईको विन्डोज बसिरहेछ, फेरि अरु युजरले एक्सेस गरेर कुनै फाइलहरु डिलिट गर्देला, त्यो पनि पोसिबल छ है। अब हेर्नुस् अहिले अहिले आफै कनेक्टेड छु। अब तपाईहरुको यो क्लोज गरेपछि चाहिँ मैले शेयरिङ अफ गर्नुपर्छ सेमिनार पछि। ओके, सो यो कुरा छ। एन्ड मेबी तपाईले प्रिन्टर शेयरिङ गर्नले मन लाग्छ कि अब यसमा दिस डिपेन्ड्स कि तपाईले कस्तो खाली प्रिन्टर युज गर्नु भएको छ। अब हामीले नर्मली के युज गरौँला, यूएसबी ड्राइभमा जोडेको प्रिन्टर होला। इफ तपाईले त्यो प्रिन्टर जोड्नु भएको छ भने आफ्नो कम्प्युटरमा यु क्यान गो टु कन्ट्रोल प्यानल अनि हाम्रो जतिबाट प्रिन्टर्सहरु छ सबै तपाईको यहाँ दिखाउने हो। डिभाइसेस एन्ड प्रिन्टर्समा यहाँ जानुस्। तो तपाईले जुन चाहिँ कम्प्युटरमा डाइरेक्टली प्रिन्टर जोड्या छ यो स्टेप त्यो एउटा कम्प्युटरमा मात्रै गर्नु पर्यो है। अनि त्यसपछि तपाईको कुन चाहिँ प्रिन्टर हो भनौं कुनै एउटामा म राइट क्लिक गर्दिन्छु अहिलेको लागि। एन्ड यसमा चाहिँ यो सेलेक्ट गर्ने है, प्रिन्टर प्रपर्टिजमा जाने। तलको प्रपर्टिजमा हैन, यहाँ माथिको प्रिन्टर प्रपर्टिजमा जाने। अनि यहाँ हेर्नुस् यहाँ पनि तपाईको शेयरिङ अप्सन दिइराछ है। अब किनकि यो भर्चुअल हो अनि यहाँ मात्रै एउटा नाम टाइप गरेर ओके गरिदिनुस् है। मसँग फिजिकल राउटर या मेरो ल्यापटपमा कनेक्टेड छैन। अनि यहाँ नाम एउटा टाइप गरेर ओके गरिदिनुस्। तपाईको प्रिन्टर शेयरिङ पनि भइसक्यो। र त्यसपछि तपाईले नेटवर्कमा गएर मेरो कम्प्युटरको नाम खोल्नुस्, त्यहाँ प्रिन्टर पनि देखाइदिन्छ। प्रिन्टरमा डबल क्लिक गरिदिनुस्, तपाईको कम्प्युटरमा कनेक्टेड भइसक्यो। अनि तपाईले आफ्नो कम्प्युटरबाट एमएस वर्ड चलाउनुस्, नोटप्याड चलाउनुस्, जेबाट पनि प्रिन्ट प्रेस गरे पनि यहाँ प्रिन्ट भइहाल्छ। यति हो तपाईको वर्क ग्रुपको सेटिङ। ठीक है, यहाँसम्मको कुनै कन्फ्युजन छ भने अहिले भनिदिनुस्। ल्यानको मेसेन्जरको कुरामा जाने अहिले। त्यही हो, सर्टन अब मेसेजहरु फाइल ट्रान्सफर गर्नको लागि मात्रै हो। सिस्टम क्र्याश चाहिँ हुँदैन तपाईको, बट नेटवर्क चाहिँ एक्सेस गर्न चाहिँ पाएन। मिनिङ त्यो नेटवर्कमा जाँदाखेरि यहाँ तपाईको त अर्को भर्जनको विन्डोज हो भने त कहिले कहिले त्यो कम्प्युटरको नामै यहाँ देखाउँदैन। त्यो चाहिँ प्रब्लम हुन सक्छ। त्यति प्रब्लम हो। यति छ हाम्रो वर्क ग्रुप नेटवर्किङको कुरा है। त्यसपछि हामी अब इफ यो कुरा क्लियर छ भने वी क्यान गो फर सिस्को कोल्याब। अब आईपी को सेटिङ के कसरी सेट गर्ने स्टेप्स दिखाउने कि के नम्बर युज गर्ने। अब यो अरूको कम्प्युटरको नेम शो गरेको छैन भने यु क्यान युज दिस आइडिया। आफ्नो कम्प्युटरको रनमा जानुस्, यहाँ डबल बैकस्ल्याश दिनुस् यसरी। अनि त्यो कम्प्युटरको नाम त थाहा होला नि, त्यो कम्प्युटर प्रपर्टिजमा जाने अनि त्यहाँ कम्प्युटर नेम के सेट भएको छ। जस्तो कि मेरो चाहिँ यहाँ डेस्कटपहरु समथिङ दिखाइरहेको थियो नि नेम, के नम्बरहरु थियो, यो नाम थाहा हुनु पर्यो तपाईलाई। इफ यो नाम थाहा छ भने त्यो कम्प्युटरको त्यो नेटवर्क वाला कम्प्युटरको आफ्नो कम्प्युटरमा यहाँ रनमा आउने डबल बैकस्ल्याश अनि त्यो कम्प्युटरको नेम टाइप गरिदिनुस्, ओके गरिदिनुस्। यसरी चाहिँ खोल्न पर्ने हो। इफ यहाँ डाइरेक्टली नेटवर्कमा नाम दिखाएन भने यु क्यान युज दिस आइडिया। सो आईपी को नम्बरिङ को कुरामा अब हामीले जस्तो कि लास्ट टाइम हाम्रो हिजोको क्लासमा गरेको हाम्रो क्लास सी को यो हो नेटवर्क आईडी। तो यो तीनटा नम्बर सेम दिनु पर्यो। लास्ट को पछि प्रत्येक डिभाइसमा 1 2 3 4 गर्दै मिलाउनु होला। मेरो कम्प्युटरको जस्तो कि नाममा सेलेक्ट खोल्न बित्तिकै नेटवर्कमा प्रिन्टरको नाम दिखायो अनि प्रिन्टरको नाममा एकचोटी डबल क्लिक गरिदिनुस् अनि त्यो प्रिन्टरको सेटिङ खुल्छ। त्यति गर्न बित्तिकै कनेक्ट भइसक्यो। युजरले पासवर्ड बिर्सियो भने इफ एडमिनले कम्प्युटर चलाउन पाएछ भने ही क्यान गो टु यहाँ कम्प्युटर म्यानेजमा जाने फिर्ता। अब त युजरको नाममा राइट क्लिक गर्ने, कसले पासवर्ड बिर्स्या भनौँ यो वर्कवालाले आफ्नो पासवर्ड बिर्स्या होला, राइट क्लिक गरेर सेट पासवर्ड, पुरानो पासवर्ड माग्दैन, डाइरेक्टली नयाँ पासवर्ड दिन पायो, डाइरेक्टली दिन मिल्छ।
ओके, यति हो हाम्रो वर्क ग्रुपको कुरा। सो नाउ लेट्स कम्प्लिट हाम्रो सिसिएनए को जुन फाइनल ल्याब छ यो सेसनको लागि। सो म अब के गर्छु कि हाम्रो हिजोको जस्तो यहाँ दुईटा नेटवर्क क्रिएट गरिदिन्छु, यहाँ दुईटा सेपरेट नेटवर्क, अनि लास्टमा यो दुईटा नेटवर्कले इन्टरकनेक्ट गरेर वान नेटवर्क टु अनदर नेटवर्क कम्युनिकेसन सक्सेस गराउनु पर्यो। यो हाम्रो आजको प्राइमरी गोल। ओके, सो अगेन प्री प्लानिङ गर्नु पर्यो। यो छुट्टै नेटवर्क हो, यहाँ आइपी एड्रेसिङ के दिने, सो यहाँ हामीले त्यही युज गर्छौँ ल, 192.168.10.1 दिन्छु राउटरलाई, कम्प्युटरले लास्टमा 2 एन्ड यसपछि 3 आयो। अलिकति म जुम गरिदिन्छु तपाईहरुलाई, अलि तान्दिन्छु। ओके, होपफुली अलि बेटर भयो। अनि त्यसपछि यो फेरि छुट्टै नेटवर्क हो। अब यो डिफरेन्ट नेटवर्क हो भने त यो साइडको नेटवर्क आइडी नम्बर डिफरेन्टै राख्नुपर्छ है। भनौँ इनरले चाहिँ चलाइरहेको होला 192.168.20.1 है। हेर्नुहोस् नेटवर्क आइडी नम्बर तीसरो अक्टेटमा डिफरेन्ट छ। डिफरेन्ट नम्बर मिन्स इट इज अ डिफरेन्ट नेटवर्क। तो त्यो अनुसार यसको पनि 192.168.20.2 राखिदिनु पर्यो लास्टमा, अनि यसको चाहिँ 3 राखिदिन्छु है। प्री प्लानिङ अहिलेको लागि यति हुनु पर्यो। आइपीहरु के दिने, त्यसपछि यु क्यान स्टार्ट योर नेटवर्किङको काम। सो के गर्नुस् कि स्टार्टिङ गरौँ हाम्रो कम्प्युटरबाट। सो सिस्टममा क्लिक गरौँ, यहाँ डेस्कटपमा जाउँ, अनि आइपी एड्रेसहरु हिजो हामीले डिस्कस गरेको जस्तै म यहाँ सेट गरिदिन्छु। यहाँ आइपी मा जाने 192.168.10.2 हो यो कम्प्युटरको आइपी। यहाँ क्लिक गरे पनि सबनेट मास्क अटोमेटिकली आयो। बट फेरि भेरी इम्पोर्टेन्ट पोइन्ट, इफ तपाईको नेटवर्कमा राउटर छ भने, जस्तो कि इनरको लागि त राउटर यो, त राउटरको आइपी कति हो यो चाहिँ यहाँ टाइप गरिदिनु पर्छ। अदरवाइज तपाईको इन्टरनेट चल्दैन एन्ड बाहिरको नेटवर्कसँग बोल्न मिल्दैन है। त त्यो बोल्न छ भने बाहिरको नेटवर्कसँग राउटरको आइपी एड्रेस डिफल्ट गेटवेमा पनि एन्ड तपाईको डीएनएस सर्भरमा पनि सेट गरिदिनु पर्छ। अब यो सेम अनुसार म नेक्स्ट कम्प्युटरले पनि गरिदिन्छु। ओके, सो यसको चाहिँ लास्टमा 3 दिनु पर्यो। सबनेट मास्क अटोमेटिकली आयो। त यहाँ राउटरको आइपी कति हो, लास्टमा 1, होस्ट आइडी नम्बर 1 यसरी मिलायो। अब यो अफिसको तपाईको कम्प्युटरहरुको सेटिङ रेडी। अब म यहाँको कम्प्युटरको पहिला क्लियर गरिदिन्छु है, जुन सजिलो हुन्छ त्यही मैले वर्कआउट गर्न खोजेको छु स्टार्टिङमा। यो भ्यालुले कपी गरिदिन्छु बरु। सो डेस्कटप आइपी यहाँ सेट गरिदिनुस् 192.168.20.2 है। यो डिम दिखाएर छ, हामीले यो कम्प्युटरको सेटिङ गरे हो। सबनेट मास्क, अब इनरको लागि राउटर कुन हो, यो माथिको राउटर, यसको लागि आइपी हामीले के डिसाइड गरेका छ 192.168.20.1। सो इनरको डिफल्ट गेटमा यो वाला भ्यालु चाहिँ राखिदिनु पर्यो 20.1 20.1। सेम थिङ सेकेन्ड कम्प्युटरको पनि रेडी गरौँ। यसको चाहिँ लास्टमा 3 दिनु पर्यो, सबनेट मास्क एन्ड यहाँ राउटरको आइपी। सो कम्प्युटरको कन्फिगरेसन त के डिफिकल्ट छैन। अब हिजो हामीले पढेको जस्तो अब राउटरमा चाहिँ गएर राउटरको चाहिँ सेटिङ्सहरु दिनु पर्यो। अब डीएनएस मा जे दिन पनि मिल्छ कि, इफ तपाईसँग कुनै डिसिजन छैन कि गुगलको दिने कि कुनको दिने हो, त राउटरकै आइपी दिए पनि चल्छ। तपाईको घरको राउटरको सेटिङमा त्यही भएको छ। तपाईको कम्प्युटरको डीएनएस सर्भर एन्ड डिफल्ट गेटवेमा दुईटैमै राउटरको आइपी आएको छ है बाइ डिफल्ट। यो मैले हिजै भनेको कुराहरु रिपिट गर्दैछु है। स्निफरको कसरी मिलाउने है, त्यो त अलि आजको हाम्रो स्कोप भन्दा अलि बाहिर भए। ओके, सो यसरी हाम्रो डिभाइसेसहरु चाहिँ कम्प्युटरहरुको चाहिँ आइपी रेडी छ। मात्र यहाँ क्लिक गरे आइपी मा गए अनि यसरी टाइप गरेको आइपी। अब नम्बरिङ मैले यहाँ स्क्रिनमा राख्दैछु छु, त्यो अनुसारको नम्बरिङ दिनुस्। यति मात्रै हामीले अहिले काम गरे हो। अब हामी जाउँ राउटरमा। अब राउटरमा के गर्न पर्छ रे, राउटरमा क्लिक गरौँ, सीएलआई मा जाउँ। अब हेर्नुस् मेरो राउटर अन भइसकेको छ। यो फर्स्ट स्क्रिनमा के गर्न पर्छ रे, नो गरिदिनुस्।
नेक्स्ट कमान्ड के हो इनेबल कन्फिगर टर्मिनल सरी अलि टाइपो भयो कन्फिगर टर्मिनल भयो हामी डिभाइस को भित्र आइसके अलवेज राम्रो बानी चाहिँ के हो कि आफ्नो डिभाइस को लागि एउटा प्रपर नाम दिनुस् भने म नाम सेट गर्दिन्छु होस्ट नेम R1 नाम चेन्ज भयो नेक्स्ट स्टेप यो F0/0 मा आईपी सेट गरेर यसले अन गरिदिनु पर्यो सो दैट यहाँ ग्रीन लाइट आउनु पर्छ सो कसरी खोल्ने रे त्यो इन्टरफेस F0/0 आईपी सेट गर्दियौ आईपी एड्रेस 192.168.10.1 स्पेस सबनेट मास्क नो शटडाउन हेर्नुस् तपाईको ग्रीन लाइट पनि आउनु खोज्यो अब स्विचमा त 60 सेकेन्ड लाग्छ है अब हामीले काम गर्दा गर्दा पुरा गर्दा गर्दा त्यहाँ ग्रीन लाइट आइहाल्छ अब अहिलेको लागि स्टार्टिङ यति हाम्रो सेटिङ छ अनि यसले सेभ कसरी गर्ने रे एन्ड गर्ने कपी रन स्टार्ट सो हाम्रो फर्स्ट वाला राउटरमा आईपीहरु सेट भइसक्यो अब सेम थिङ वी विल हैव टू रिपीट फर योर सेकेन्ड राउटर यहाँ जाऊ नो गरौँ इनेबल कन्फिगर टर्मिनल है मैले कमान्ड को सर्ट फर्म युज गरे इसको पनि नाम सेट गर्दियौ त नाम राख्दियौ ल यसको चाहिँ R2 अनि इन्टरफेस ओपन गरौँ F0/0 यहाँ पनि तार सेम लोकेसनमा जोडिरहेछ है यहाँ दिखाइरहेछ प्याकेट ट्रेसरमा त यसमा चाहिँ गएर यो आईपी सेट गर्नु पर्यो सब तपाईको फिगरमै क्लियरली देखिरहेछ सो आईपी एड्रेस 192.168.20.1 सबनेट मास्क क्लास सी हो त 3255 लास्टमा 0 यही नम्बर दिनु पर्यो अनि यसले पनि अन गर्दिनुस् युजिङ नो शटडाउन कमान्ड है ब्याकग्राउन्डमा देखिहाल्छ कि यहाँ ग्रीन लाइट आइसक्यो फेरि यो सेटिङले पनि पहिला एकचोटी सेभ गर्दियौ कपी रन स्टार्ट है सेभ गर्न चाहिँ कहिले बिर्सिनु नहोला अलवेज गर्नै पर्छ यो ओके सो यति गरेपछि हाम्रो दुईटा नेटवर्क रेडी छ मीन्स अब यहाँको सबै कम्प्युटरले डिभाइसेसले एकअर्कासँग कम्युनिकेट गर्न पायो यताको पनि सबैले एकअर्कासँग कम्युनिकेट गर्न पाइरहेछ आईपी एड गरिसकेपछि मैले नो शटडाउन दियो अनि एन्ड कमान्ड है यति काम गरे मैले आईपी दिइसकेपछि कमान्ड यसरी गइरहेको थियो हाम्रो इन्टरफेस F0/0 आईपी एड्रेस यसरी टाइप गरे हो अहिले त्यो अलिकति म तल स्क्रोल गर्दिन्छु नो शटडाउन एन्ड गर्यो कपी रन स्टार्ट है यति कमान्ड गरे अब यो भन्दा अगाडि मैले नेम दिएको छु कि म स्टार्टिङ देखि नै राख्दिम न बरु स्क्रिनशट समथिङ लिनु होला बरु त्यही सजिलो हुन्छ होस्ट नेम R1 उताकोले R2 दिनु पर्यो अब त्यो अनुसारको आईपी दिएर यति हो मैले यति लाइन कमान्ड मात्रै चलाएको छु है राउटरमा अरु के गराएको छैन मैले सो अब यति गरिसकेपछि कम्प्युटरमा पनि आईपी सेट भइसक्यो सो दिस डिभाइसेस क्यान टक टु इच अदर कम्युनिकेसन पोसिबल छ कम्युनिकेसन कसरी टेस्ट गर्ने रे यु आर गोइङ टु युज योर पिङ कमान्ड है कमान्ड प्रम्प्टमा जानुस् अनि पिङ युज गरेर अब म त अहिले यो कम्प्युटरमा बसिरहेको छु यो ओपन गरेको छु त योसँग कम्युनिकेसन छ कि छैन 192.168.10.3 हेर्नुस् तपाईको 4 चोटी रिप्लाई आयो मीन्स कम्युनिकेसन चलिरहेछ अब हाम्रो राउटरसँग कम्युनिकेट गर्न मिल्छ कि मिल्दैन सो पिङ अनि राउटरको आईपी एड्रेस चल्यो अब सेम थिङ यहाँ पनि टेस्ट गर्नुभयो भने यहाँ पनि चलिहाल्छ है यहाँ कुनै पनि हाम्रो कमान्डमा फल्ट छैन इजिली चल्छ राउटरमा पहिला F0/0 मा जोड्ने हो तपाईको स्विच अनि अघि पनि एउटा क्वेशन थियो यहाँ यस पिङ पछि स्पेस हो अनि यहाँ के थियो एउटा क्वेशन DHCP को देखाथे सो DHCP टोटली तपाईहरुको चोइस हो है अन गर्ने कि नगर्ने हैन इफ यो अनै गर्न छ भने तपाईले स्टार्टिङमै मिलाउनु हुन्छ होला यो अब घरको राउटरमा त बाइ डिफल्ट रेडीमेड आयो सिस्को राउटरमा कुनै पनि सेटिङ छैन
अब यो कहिले युज गर्ने हो DHCP जब हामीसँग नेटवर्कमा धेरैवटा डिभाइसेस छ। अब धेरैवटा कम्प्युटर छ भने यसरी 1 by 1 IP टाइप गर्न गाह्रो हुन्छ, टाइम बढी लाग्यो, त्यतिखेर यु आर गोइङ टु इनेबल DHCP। ओके, सो यहाँ हामीले राउटरमा तार कहाँ जोडेको छ यही देखिरहेको छ क्लियरली। तो तपाईहरुले IP इसमा सेट गर्नु पर्यो, राउटरको F0/0। सो यहाँ दुईटा नेटवर्क इज रेडी। अब हामीले के चाहिन्छ, यो दुईटा नेटवर्कले इन्टरकनेक्ट गर्नु पर्यो। अब यसको लागि डाइरेक्टली त्यही हो कि हामीले यहाँदेखि यहाँ तार जोडिदिनु पर्यो, केबल कनेक्सन चाहियो। अब यो त फेरि के भयो, हामीले नयाँ कनेक्सन गरेको छ। सो अगेन नोटिस गर्नुहोस् कि यहाँ पनि रातो दिखाइरहेछ, मिनिङ यो अफ हो है। त अब यहाँ यिनीहरूले पनि अन गर्नु पर्यो, फेरि यसमा पनि फेरि IP सेट गर्नुपर्छ है। अब यो फिगरमा हामीसँग कतिवटा नेटवर्क छ भनेर क्वेशन सोध्नुभयो भने यो फिगरमा अब 3टा नेटवर्क छ है, दुईटा होइन, यहाँ 3टा नेटवर्क छ। कसरी 3टा, यो एउटा हो, दिस इज वन नेटवर्क, दिस इज योर सेकेन्ड नेटवर्क, एन्ड यो बिचमा जुन हामीले नयाँ कनेक्सन जोडेको छ दिस इज योर थर्ड नेटवर्क है। यो छुट्टै नेटवर्क हो, यो थर्ड वाला नेटवर्क हो। अब फेरि अब यो थर्ड नयाँ नेटवर्क आएपछि फेरि यसमा छुट्टै IP एड्रेस सेट गर्नु पर्यो। यो सेम नम्बरहरू चाहिँ यहाँ दिन मिल्दैन, किन राउटरको युज के हो, इट इज युज टु इन्टरकनेक्ट डिफरेन्ट नेटवर्क्स। तो यो राउटरमा जति पनि कनेक्सन हामीले जोडिन्छ यिनीहरू सबैको नेटवर्क ID नम्बर डिफरेन्ट हुनै पर्छ, सेम दिन मिल्दैन। राउटर टु राउटर तपाईको क्रसओभर केबल हो, राउटर टु स्विच तपाईको स्ट्रेट वाला केबल हो। अब यो प्याकेट ट्रेसर त तपाईले म्याकमा पनि खोल्दाखेरि त सेमै आउने हो, तर तपाईको पिङ वाला कमान्डहरु त्यहाँ चलिहाल्छ, त्यस्तो गाह्रो चीज होइन, दिस स्मल थिंग्स यु क्यान ह्यान्डल इट है। ओके, सो अब नेक्स्ट डिसिसन यो लिनु पर्यो कि यहाँ IP एड्रेस के दिने है, फेरि अलिकति प्लानिङ गर्नु पर्यो। फेरि यो एउटा नेटवर्क हो, थर्ड वाला नेटवर्क, अनि यसमा दुईटा मात्रै डिभाइस छ, वन राउटर एन्ड अनदर राउटर। तो यो नेटवर्कमा देयर आर ओन्ली 2 डिभाइसेस, तो यो दुईटै राउटरको यो नेटवर्क सेम हो, मिनिङ यो केसमा चाहिँ दुईटाको नेटवर्क ID नम्बर सेम दिनुपर्छ। अब हुन त यहाँ जे पनि दिन मिल्छ, अहिलेको लागि म यसमा चाहिँ 30.1 राखिदिन्छु अनि यसमा चाहिँ तपाईको 30.2 सेट गरिदिन्छु। अगेन तपाईहरुको चोइस हो IP के दिने, मैले अहिलेको लागि चाहिँ यो चुज गराएको छु। मैले भन्न खोजेको के हो, R1 को F0/1 मा यो IP एड्रेस सेट गर्ने एन्ड R2 को F0/1 मा यो IP सेट गर्ने है यो। ओके, सो अगेन यो स्टेप फेरि हामीले काम गर्नु पर्यो। तो फेरि म फर्स्ट वाला राउटरमा जान्छु। अगेन तपाईहरुले कन्फिगर टर्मिनल गर्नु पर्यो, इन्टरफेस अहिले चाहिँ कुन चाहिँ खोल्ने, F0/1, अनि यसमा चाहिँ त्यो नयाँ हामीले डिसाइड गरेको IP एड्रेस इनपुट गरिदिनुहोस्। नो शटडाउन पनि दिनु पर्यो, अन त गर्नु पर्यो। बट अहिले यहाँ हरियो बत्ती दिखाएन, किनकि यहाँ यो नेटवर्कमा दुईटा मात्रै डिभाइस त हो, तो यसले पनि अन गरेपछि मात्रै यहाँ ग्रीन LED अन हुन्छ है, मिनिङ इन्टरफेस एक्टिभ भयो है। तपाईहरुको कुनै यहाँ मिस्टेक भएको छैन, फेरि यहाँ कमान्ड चाहिँ मिलिरहेछ। तो तपाईले नयाँ सेटिङ गर्नुभयो, अगेन इन्ड गर्ने, कपी रन स्टार्ट, सेम अनुसार यहाँ पनि सेटिङ मिलाउनु पर्यो। यस यो कनेक्सनमा दुईटै राउटरको यो 3टा नम्बर नेटवर्क ID नम्बर सेमै हुनु पर्यो, लास्टको होस्ट ID नम्बर चाहिँ डिफरेन्ट दिनु पर्यो। कुन चाहिँ राउटरमा त त्यही यो CLI मै गइरहेको छु म। सिरियल पोर्टबाट पनि कनेक्ट गर्न मिल्छ, कुनै कम्पल्सरी रुल होइन कि सिरियलमै तार जोड्नु पर्यो, F वालाबाट पनि इन्टरकनेक्ट गर्न मिल्छ है। दैट अल डिपेन्ड्स कि तपाईको नेटवर्कको डिजाइन कस्तो बनाउनु भएको छ। अब अहिलेको लागि अब किनकि म नै हो अहिले हाम्रो नेटवर्कको डिजाइनर, सो मैले डिजाइन गर्दाखेरि चाहिँ यो सेटअप गरे। अब तपाईहरुले नर्मली फ्रेशर हुँदाखेरि त्यो डिजाइनिङ चाहिँ तपाईको कन्ट्रोलमा हुँदैन, डिजाइन सबै रेडी भइसकेको छ, पहिले कम्पनीको डिभाइसेसहरु पनि रेडी छ, हामी चाहिँ डाइरेक्टली गएर डिभाइसेसहरुमा सर्टन सेटअप गर्दिने हो। अब के कमान्डहरु चलाउने, हाम्रो काम चाहिँ त्यो हुन्छ।
सो म सेकेन्ड राउटरमा जान्छु। तो यहाँ पनि कन्फिगर टर्मिनल इंटरफेस पुनो F0/1 अनि इसको चाहिँ आईपी एड्रेस हामीले डिसाइड गरेको अनुसार 30.2 दिनु पर्यो। सबनेट मास्क पनि इनपुट भयो अनि यसले अन पनि गर्नु पर्यो। अब यो साइडको राउटर अन गरेपछि बल्ल दुईटामा ग्रीन लाइट आउँछ है। हेर्नुस् आयो। तो फर्स्ट स्टेप तपाईहरुले यो प्र्याक्टिकल यो आफैले ल्याब गर्दाखेरि सबैमा ग्रीन लाइट आयो कि आएन कन्फर्म गर्नुस्। अब यदि त्यो ग्रीन लाइट आएको छैन भने तपाईले कतै न कतै यो नो शटडाउन कमान्ड दिनले बिर्सिनु भयो। तो यसले चाहिँ प्लिज मिलाउनु होला। सो यो मैले अहिले इन्ड गरिदिन्छु। यहाँ पनि सेभ गरिदिऊ। ओके बट अब यति मात्रै गरेर पनि अझै यो दुटा नेटवर्कले एक अर्कासँग बोल्न मिल्दैन है। हामीले मात्रै यो नेटवर्कले आईपी दिएको हो, यसले अनलाइन लिएर आए बट स्टिल वन नेटवर्क टु अनदर नेटवर्क कम्युनिकेसन रेडी छैन। त्यो पनि एकचोटि ट्राई गरिदिऊ। सो म यो फर्स्ट अफिसको कम्प्युटरदेखि उता सेकेन्ड अफिसै भनौँ, अहिलेलाई सेकेन्ड ब्रान्च के भन्ने हो कसरी बुझ्न सजिलो हुन्छ। उताको कम्प्युटरको आईपी कति हो 20.2 हो। तो यहाँ हेर्नुस् अहिले कम्युनिकेसन चलेको छैन। इट इज गिभिङ यु मेसेज डेस्टिनेसन होस्ट अनरिचेबल है। यहाँ कम्युनिकेसन इंटर कम्युनिकेसन गर्न बाँकी छ। फर्स्ट स्टेप हो सबै केबल कनेक्सन र आईपी दिने एक्टिभ गर्ने। एक्टिभ के रे राउटर टु राउटर कनेक्ट गरेको एकचोटि फेरि भनिदिनु। अब त्यो सिम्पली एउटा केबल जोड्न पर्यो है। रेडमा क्लिक गरेर गर्ने त्यो कन्फिगर। इफ तपाईको जो रेड लाइट देखिरहेछ भने किनकि तपाई यो राउटरमा मिस्टेक भयो कि फेरि यो इन्टरफेस खोल्ने अनि नो शटडाउन कमान्ड दिनुस् कि अर्को साइडको डिभाइसमा पनि बिर्सिनु भयो होला त्यो चाहिँ दिने हो। त्यसरी मिलाउन मिल्छ। एन्ड के छ कि नेटवर्क रेडी एक्टिभ भइसकेका छ नेटवर्क अनि फाइनल स्टेप या गर्न चाहिँ बाँकी छ। त्यसपछि मात्रै यो डिफरेन्ट नेटवर्कहरुले एकअर्कासँग बोल्न मिल्छ विच इज योर राउटिङ है। अब हामीले यहाँ राउटिङ गर्न पर्यो। यतिकै तार जोडेर आईपी दिएर मात्रै पुग्दैन। सो जुन हाम्रो डिफरेन्ट नेटवर्कले इन्टर कम्युनिकेट गर्ने हैन, यिनीहरुको बीचमा कनेक्सन क्रिएट गर्ने दैट इज कॉल्ड योर राउटिङ। इफ तपाईले राउटिङको डेफिनेसनै खोज्नु भयो भने इट मिन्स कि एउटा नेटवर्कबाट जेनेरेट भएको कुनै एउटा सिग्नल है, तपाईको नेटवर्कको सिग्नल त यहाँबाट यसरी गएर यहाँ जान खोजिरहेछ हैन। सो एउटा नेटवर्कबाट जेनेरेट भएको सिग्नलले डिफरेन्ट नेटवर्कमा फरवर्ड गर्दिने दैट इज कॉल्ड योर राउटिङ। अब राउटिङ गरेपछि मात्रै यिनीहरुले यो सबै डिभाइसेसले एक अर्कासँग बोल्न पायो। बट फेरि अब यो राउटिङ गर्न पनि धेरैवटा डिफरेन्ट मेथड छ। अब यसले हामीले क्याटेगोराइज गर्नु पर्यो भने you have two methods. You can do manual routing, meaning every router मा गएर every detail manually input गर्नु पर्यो। फिर यसमा धेरै टाइम लाग्छ, एफर्ट बढी लाग्छ कि हामीले रियल टाइममा बढी युज गर्छ हाम्रो सेकेन्ड टाइप अफ राउटिङ विच इज योर डाइनामिक राउटिङ। जहाँ पनि तपाईले डाइनामिकको टर्म सुन्न बित्तिकै यसले के भन्न खोजिरहेछ कि सर्टन कामहरू अटोमेटिकली भइरहेछ। अब अटोमेटिकली भयो भने मेरो चाहिँ एफर्ट कम लाग्छ, मेरो लागि सजिलो भयो। अनि इफ तपाईको नेटवर्क धेरै ठुलो छ, धेरैवटा ब्रान्च छ, त्यो म्यानुअल राउटिङमा चाहिँ तपाईको सेटअप गर्ने बेलामा धेरै टाइम लाग्छ। अनि अगेन ह्युमन एररको कारणले कहिले कहिले तपाईको आईपी को नम्बर मिस्टेक पर्देला, फिर नेटवर्क चल्दैन, कहाँ मिस्टेक भएको हो फिर त्यो फाइन्ड आउट गर्न पनि अलिकति धेरै नै टाइम कन्ज्युमिङ भयो के त्यो। तो यो चाहिँ विचार पुर्याउनु पर्यो। सो हामी चाहिँ आज फोकस गरिरहेछ यसमा डाइनामिक राउटिङमा है। यो रियल टाइममा कसरी यो डाइनामिक राउटिङ हामीले युज गर्न सकिन्छ। अब यो डाइनामिक राउटिङ को लागि यू हैव मेनी डिफरेंट टाइप्स अफ यो गर्नको लागि यू विल हैव टू यूज सम काइन्ड अफ राउटिङ प्रोटोकल्स है। तो राउटिङ प्रोटोकल मीन्स यो कम्युनिकेसन गर्ने सफ्टवेयर जसले यो जुन म्यानुअली गर्न सट्टा अटोमेटिकली हाम्रो सबै काम गरिदिरहेछ। अब यसको बेसिक लजिक चाहिँ के हो कि अहिले मेरो राउटरले यहाँ हेर्नुस् है, मैले सिग्नल यहाँ सिमुलेसनबाट सेन्ड गरिदिन्छु है। अब यो कम्प्युटर सेन्डर हो अनि यसले रिसिभर बनाउन खोजे है।
अब यति गर्दाखेरि किनकि तपाईले डिफल्ट गेटवेमा राउटरको आइपी दिनुभएको छ भने कम्प्युटरले यो सिग्नल राउटरसम्म चाहिँ फरवर्ड गरिदिन्छ। हल्का स्पिड बढाइदिन्छु है। राउटरमा गयो बट राउटरमा रातो दिखायो कि यो किन यस्तो भएको कि किनकि हाम्रो राउटरलाई चाहिँ यहाँ जाने बाटो नै थाहा पाएन क्या, उसले थाहा छैन यो बाटो। अब हाम्रो राउटरले के थाहा छ कि उसँग डाइरेक्टली जोडेको नेटवर्क सबै उसले थाहा हुन्छ, बट यो तलको कम्प्युटरको नेटवर्क त डाइरेक्टली हाम्रो राउटरमा जोड्या छैन। तो त्यही भएर यो राउटरले अहिले करेन्टली यहाँ कसरी जान मिल्छ उसँग कुनै आइडिया भएन, त्यही भएर उसले त्यो सिग्नल फरवर्ड गर्नै सकेन। तो राउटिङ गर्नेको एक्चुअली मिनिङ के हो कि हामी आफ्नो आफ्नो राउटरलाई एभ्री पोसिबल डेस्टिनेसन है, बाँकी सबै नेटवर्कको डिटेल्स यो राउटरले भनिदिनु पर्यो। अनि यो राउटरले यो पनि सिकाउनु पर्यो कि यहाँ जानको लागि यसरी यो बाटो जानुहोस् है, हामीले त्यो बाटो देखाइदिने हो राउटिङको मिनिङ। बट फेरि अगेन यो बाटो देखाएपछि अब यो बाटोबाट त डाइरेक्टली यहाँ पुगेको छैन, यो बाटोबाट गइसकेपछि त यो राउटरमा पो पुग्ने हो सिग्नल। तो तपाईको रियल टाइममा राउटिङ के हुन्छ कि हाम्रै राउटरले हामीले यहाँ पुर्याउन सक्दैन, हाम्रो राउटरले चाहिँ एक्चुअली के गर्ने हो कि त्यो सिग्नल नेक्स्ट राउटरले फरवर्ड गरिदिने, पास गरिदिने हो। अब त्यो सिग्नल यहाँ आइसकेपछि फेरि यो राउटरको जिम्मा भयो कि यहाँ तल पठाइदिने। यो क्लियरली यो फिगरमा देखिरहेछ किनकि हाम्रो राउटर डाइरेक्टली यहाँ तलको नेटवर्कमा चाहिँ जोडेको छैन। तो तपाईको रियल टाइममा यसरी चलिरहेछ। तपाईँ पनि घरमा बसेर फेसबुक खोल्दाखेरि तो फेसबुकको सर्भरसँग डाइरेक्टली बोल्न पाउँदैन, पहिला तपाईको राउटरबाट आइएसपीको डिभाइसमा जान्छ, फिर आइएसपीको डिभाइसबाट फेरि इन्टरनेटको वर्ल्डमा गयो, फिर इन्टरनेटको वर्ल्डको थ्रुबाट अब हाम्रो फेसबुक कहाँ छ, कुन चाहिँ रिजनमा छ, कुन चाहिँ कन्ट्रीमा छ, त्यो कन्ट्रीको कुनै डिभाइसमा आइपुग्छ, फिर त्यो डिभाइसबाट फेरि फेसबुकको राउटरमा पुग्ने हो किनकि उनीहरूको पनि इन्टरनेट त कनेक्सन छ। फेरि फेसबुकको राउटरबाट बल्ल तपाईको फेसबुकको सर्भरमा जाने हो सिग्नल। है अलवेज हाम्रो इन्टरनेटहरू पनि सबै यसरी नै चलिरहेछ। हाम्रो राउटरले नेक्स्ट डिभाइसले पास गरिदियो, फेरि त्यो डिभाइसको जिम्मा हो कि त्यसले कहाँ पुऱ्याइदिने, मेबी यहाँबाट अर्को राउटर छ भने त्यहाँ पास गरिदिन्छ। यसरी चल्छ है तपाईको सबै कम्युनिकेसन। अब डाइरेक्ट तो अब एउटा ब्रान्चबाट अर्को ब्रान्चसम्म त तार पुर्याउन सकिँदैन, त यो कामको लागि हामीले आफ्नो त्यो गर्नु पर्यो, सर्भिस प्रोभाइडरसँग चाहिँ हेल्प लिनु पर्यो, उनीहरूले चाहिँ यो कनेक्सन सेटअप गरिदिन्छ। अब यो राउटिङहरूको लागि तपाईँले स्विचको के सेटिङ गर्नु पर्दैन। राउटरमा त हामीले आइपी मात्रै दिएको छ, राउटिङ गरेको छैन, त्यो बाँकी छ। यस, अब धेरैवटा राउटर छ भने सबभन्दा छोटो अथवा छिटो बाटो कुन चाहिँ हो त्यो चाहिँ हामीले चाहियो। बट इफ यु आर युजिङ डाइनामिक राउटिङ प्रोटोकल जुन हामीले आज युज गर्न लाग्छ, तो त्यसले यो क्याल्कुलेसन आफै गरिदिन्छ, हामीले म्यानुअली चुज गर्नु पर्दैन। अब यो इफ तपाईँले म्यानुअल राउटिङ गर्नु भएको छ भने देन यु विल हेभ टु म्यानुअली सेलेक्ट कि छिटो बाटो कुन चाहिँ हो त्यो डिफाइन गरिदिनुपर्छ है। डाइनामिक राउटिङमा अटोमेटिकली यो हुन्छ काम, त्यही भएर रियल टाइममा बढी डाइनामिक राउटिङै युज गर्ने हो, हाम्रो काम धेरै सजिलो गरिदिन्छ। ओके, सो यो डाइनामिक राउटिङको यो राउटिङ प्रोटोकलहरू फेरि धेरैवटा छ। अब तपाईँहरूले अब यो फुल सिसिएनए पढ्नुभयो भने त हामीले टोटल 5 थरीको राउटिङ पढ्नै पर्छ। सो हाम्रो अब यो आजको सेसनको लागि वी आर गोइङ टु युज अ राउटिङ प्रोटोकल जुन एक्चुअली सबभन्दा सजिलो छ सेटअप गर्नको लागि, हामी सबैले बुझ्नलाई पनि सजिलो हुन्छ। अब यो सजिलोवाला थाहा भए पो एडभान्सवालाहरूमा जान मिल्छ है। अब यो राउटिङ प्रोटोकलको नाम हो आरआइपी, इट मिन्स योर राउटिङ इन्फर्मेसन प्रोटोकल है। यो चलिरहेछ, हामीले आज यो सेटअप गर्ने हो, ठिक छ। अब अलिकति अझै यहाँ टेक्निकल यो थ्योरिटिकल पार्ट पनि थाहा हुनुपर्छ, यत्तिकै गएर राउटिङ गर्न मिल्दैन। त हल्का मैले यो दुईटाको कुराहरू तपाईँले बुझाइदियो। अब नेक्स्ट कुरा चाहिँ के छ कि राउटिङ गर्नेको मिनिङ एक्चुअली यो हो कि सिम्पली भन्नु पर्यो भने हामीले आफ्नो राउटरलाई एभ्री डेस्टिनेसनमा जाने कसरी त्यो बाटो सिकाइदिने हो है, त्यो बाटो देखाउने, यहाँबाट गयो भने त्यहाँ पुग्छ अरे। अब त्यो बाटो हामीले बनिसकेपछि अब त्यो बाटोको डिटेल्स हैन, त्यो पाथको हैन, त्यो रुटको डिटेल्सहरू कहीँ न कहीँ त स्टोर गर्नु पर्यो हैन, राउटरमा त त्यो इन्फर्मेसन बसिराख्नु पर्छ। सो के गर्छ कि हाम्रो राउटरले इफ यु हेभ डन राउटिङ
तो उसले के गर्छ कि एभ्री डेस्टिनेसन नेटवर्क को एभ्री नोन नेटवर्क को बारेमा भनौँ न सबै उसले थाहा भएको नेटवर्कहरुको डिटेल्सहरु राउटरले उसको मेमोरीमा छ समथिङ कल्ड योर राउटिङ टेबल। है त राउटिङ टेबलमा एभ्री नेटवर्कको डिटेल्सहरु उसले यहाँ स्टोर गर्दिने राउटिङ टेबलमा है। अब यो इन्फर्मेसन राउटिङ टेबलमा छ भने मात्रै त्यो बाटोमा उसले सिग्नल सेन्ड गर्न पायो, छैन भने उसले त्यो सिग्नल सेन्ड गर्न चाहिँ सक्दैन। सो एकदम बेसिक लेभलमा राउटिङ गर्नेको मिनिङ हो टेबलमा एभ्री नेटवर्कको डिटेल्सहरु एड गर्दिनु। सो एभ्री राउटरमा अटोमेटिकली एउटा राउटिङ टेबल क्रिएट भइसकेको हुन्छ। अब अहिले हामीले यहाँ आईपी दिइसकेपछि यो दुईटै राउटरमा राउटिङ टेबल क्रिएट भइसकेको हो। अब यो हेर्न छ भने राउटरमा जानुस् अनि यहाँ इनेबल गरिसकेपछि यो कमान्ड युज गर्नुस् शो आईपी रूट राउट के भन्ने है त यो कमान्डले तपाईको राउटरको राउटिङ टेबल हेर्न पायो है यो शो कमान्डबाट। अब यसले म एन्टर प्रेस गर्दिन्छु, यसले हल्का म एक्सटेन्ड गर्दिम क्लियरली देखोस् भनेर। ओके सो यहाँ हेर्नुस् है मैले यहाँ कमान्ड चलाएको छु। अब कमान्ड चलाइसकेपछि यो आउटपुट आइराछ अनि यसको मेन यो राउटिङ टेबल बनेको चाहिँ तलको यो लाइनहरु हेर्न पर्यो। दिस इज योर टेबल अनि यहाँ हेर्नुस् कि तपाईको दुईटा डिटेल्स अलरेडी आइसकेको छ। यो मैले इनपुट गरेको हैन। जब तपाईले राउटरमा तार जोड्नुहुन्छ आईपी सेट गर्नुहुन्छ त त्यो बेलामा डाइरेक्टली जोडेको नेटवर्कको डिटेल्स राउटरले अटोमेटिकली उसको टेबलमा एड गरिदिन्छ। त्यसरी यो इन्फर्मेसन आको, यो मैले इनपुट गरेको चाहिँ होइन। अनि यहाँ यो देखाएर छ सी भनेर। अब यो सी को मिनिङ के छ त्यही भएर माथिको सेक्सनको कामै त्यही हो के यसको एक्सप्लेनेसन दिइराछ कि यो कहाँबाट आयो इन्फर्मेसन। तो सी मीन्स इट इज योर डाइरेक्टली कनेक्टेड नेटवर्क। सो डाइरेक्टली कनेक्टेड को इन्फर्मेसन अटोमेटिकली आउँछ राउटिङ टेबलमा। अगेन यो हाम्रो कमान्ड शो आईपी राउट। तो अहिले चाहिँ मैले के गराएको थिएँ कि यो कम्प्युटरबाट यहाँ सिग्नल सेन्ड गर्दाखेरि त्यहाँ जानै सकेन नि त। किनकि यहाँको नेटवर्क कुन हो 192.168.20। तो यो .20 को कुनै डिटेल्स छ त यहाँ छैन। त्यही भएर त मेरो राउटरले उता पुर्याउनै सकेन के मलाई। सो हामीले राउटिङ गरिसकेपछि त्यो नेटवर्कको डिटेल्स पनि यहाँ टेबलमा आएर बस्दिन्छ। त्यसपछि मात्रै कम्युनिकेसन इज पोसिबल। सेम थिङ तपाईको सेकेन्ड राउटरको पनि हेर्नुस् है। शो आईपी राउट अनि हेर्नुस् यसमा डाइरेक्टली जोडेको नेटवर्कको मात्रै डिटेल्स आएर चाहिँ यो जीरो लास्टमा आउने कारण त्यही हो। इट इज डिफाइनिङ योर नेटवर्क है पुरै नेटवर्क। त्यही भएर अस्ति नै हामीले आईपी को कुरा गर्दाखेरि कम्प्युटरको नम्बर 0 दिन मिल्दैन रे। 0 को कामै त्यही हो कि पुरै ग्रुपले डिफाइन गर्ने भन्दाखेरि पुरै नेटवर्क। किनकि राउटिङमा त यहाँको सबै डिभाइसले उताको सबै डिभाइससँग बोल्न पाउनु पर्यो। एउटाको बीचमा कम्युनिकेसन क्रिएट गर्ने होइन। यहाँ हेर्नुस् कि तपाईको 192.168.10 को त कुनै पनि डिटेल्स छैन फर्स्ट अफिसको यो ब्रान्चको। अब डिटेल्सै छैन भने त कसरी बोल्ने है। कम्युनिकेसन इज नट पोसिबल। सो नाउ आई एम गोइङ टु शो यू कि अब यो आरआईपी राउटिङ प्रोटोकलको कमान्ड्सहरु कसरी दिने है। त्यो राउटिङ प्रोटोकलहरु धेरैवटा छ। अब एभ्री प्रोटोकलमा डिफरेन्स के छ कि सबै राउटिङ प्रोटोकलको राउटिङ मेट्रिक चाहिँ डिफरेन्ट हुन्छ है। एभ्री प्रोटोकल धेरैवटा छ जस्तो कि हामीले सीसीएनए लेभलमा नाउअडेज हामीले अहिलेको चलिरहेको एक्जाममा सर्टिफिकेसनमा हुन त आरआईपी तपाईको एक्जाममा आउँदैन तर पढ्न चाहिँ पर्यो। अर्को फेरि तपाईको ईआईजी आरपी एन्ड ओएसपीएफ राउटिङ प्रोटोकल चाहिँ यो तीनटा हो कोर्समा पढ्ने। अब यो तीनटैको के छ यो तीनटैको डिफरेन्ट राउटिङ मेट्रिक छ। अब फेरि कुरा यो आयो कि राउटिङ मेट्रिक को मिनिङ के हो। यसको लागि एउटा सिम्पल एक्जाम्पल एउटा साइडमा एउटा सानो डिजाइन बनाइदिन्छु। के गर्छु कि यहाँ 5 वटा राउटर राख्दिन्छु एन्ड दुईटा कम्प्युटर राख्छु है। त्यसपछि यिनीहरुको बीचमा यसरी केबल कनेक्ट गरिदिन्छु।
यो फिगरले राम्रोसँग हेर्नुस् है। अब यहाँ मैले के सिमुलेट गर्न खोजेको छु कि अलि यता स्प्रेड गरिदिन्छु है डिभाइसलाई। ओके, सो यहाँ अलिकति आफूले यो पनि बुझ्नु पर्यो कि अहिलेको लागि यो बुझ्नुस् कि तपाईको यो जुन राउटरमा तार गइरहेछ दिस इज योर इन्टरनेट कनेक्सन है। यो सब तपाईको इन्टरनेटको थ्रुबाट यो डिभाइसेसहरू इन्टरकनेक्टेड होला है। हल्का इमेजिनेसन युज गर्नु पर्यो यहाँ। अनि यो कम्प्युटर तपाईको यो राउटरमा डाइरेक्टली जोड्या छ रे एन्ड यो चाहिँ यहाँ जोड्या छ। सो यहाँ क्लियरली यो फिगरमा के देखिरहेछ कि इफ यो कम्प्युटरले योसँग बोल्न पर्यो भने योसँग त जानले दुईटा बाटो छ। यसरी माथिबाट पनि पास गर्न पायो सिग्नल कि तपाईले यहाँ तलबाट पनि जान पाए नि त, डेस्टिनेसन त सेम पुगिरहेछ। सो यो दुईटामा सबभन्दा छिटो बाटो चाहिँ कुन चाहिँ होला? माथिल्लो बाटो छिटो हो कि तल्लो बाटो हो? मिल्छ भने यसको एन्सर तपाईहरुले के लाग्छ यो मेसेजमा हाल्दिनुस्। त कुन चाहिँ बाटो तपाईको छिटो छ? माथिबाट छिटो हुन्छ कि तलबाट? माथि माथि टप है। सो धेरैजनाले अबोभकै अप्सन दिइरहेछ राइट। अब तपाईले यो माथिल्लो बाटो छिटो हुन्छ चाहिँ कसरी हिसाब गर्नुभयो त? तपाईले के क्याल्कुलेसन युज गर्नुभयो? के हेरेर माथिको बाटो छिटो हो कसरी डिसाइड गर्नुभयो? कुन चाहिँ फ्याक्टर हेर्नुभयो? ओके, एउटा एन्सर आइसक्यो कि जस्ट वान राउटर है। यो तपाईको यस छुट्टै एन्सर हो यो हैन। यस तपाईले माथिको बाटो अहिले मेरो सिम्पल क्वेशनमा तपाईले माथिल्लो बाटो किन छिटो देख्यो कि यहाँ माथि एउटा राउटर कट्यो अनि चट्टै यहाँ पुग्न पाए हैन इजिली। अब तलको बाटो हेर्नुस् कि वन राउटर टू राउटर एन्ड ओन्ली देन यु विल रिच ओभर हियर। तो यहाँ धेरै राउटर कटेर जान पर्यो। तो दैट इज वाइ तपाईहरुले यो स्लो देखिरहेछ अनि माथिको बाटो फास्ट भइरहेछ। तो यसमा तपाईहरुले के गर्नु पर्यो? राउटर क्याल्कुलेट गर्नुभयो नि हो। सो राउटिङ मेट्रिक हाम्रो आरआईपी को मेट्रिकै त्यही हो। इट विल काउन्ट द नम्बर अफ राउटर्स है, अथवा यु क्यान अल्सो कल दिस राउटर्स हब पनि भनिन्छ, अलिकति टेक्निकल टर्म। सो आरआईपी को राउटिङ मेट्रिक यो हो कि उसले नम्बर अफ राउटर्स काउन्ट गर्छ। बट यसको ड्रब्याक चाहिँ के भयो कि यसले तपाईको यो इन्टरनेटको स्पिड कति हो त्यो चेक गरेको छैन है। तपाईहरुले पनि अहिले मलाई सोध्नु भएन है, सबैजनाले सोधेन सर यहाँ इन्टरनेटको स्पिड कति होला त? किनकि मेन त तपाईको फास्ट हुनको लागि त स्पिड हेर्नु पर्यो, राउटर मात्र हेरेर हुन्छ र? अब के थाहा यहाँ तपाईको त्यो पुरानो खाली भनौँ अहिलेको लागि तपाईको डायल अप इन्टरनेट छ 56 kbps को स्पिड। यहाँ चाहिँ इन्टरनेट त्यति स्पिडको चलिरहेछ। अनि यहाँ तल होला भनौँ अहिले जस्तो कि हाम्रो सिजी को टेलिकम के अरे आईएसपी स्टार्ट भइहाल्यो त यहाँ हाम्रो 120 mbps को इन्टरनेट चलिरहेछ। अब भन्नुहोस् त कुन चाहिँ बाटो छिटो हो त? डेफिनेटली तलको बाटो छिटो हो किनकि इन्टरनेट त एकदम सुपर हाई स्पिड छ। यो चाहिँ त पुरानो तपाईको त डायल अप इन्टरनेट हो। अब यसमा तपाईको 100 MB को फाइल डाउनलोड गर्नले पनि 3 घण्टा 4 घण्टा लाग्न सक्छ। सो यसरी त तपाईको तलको रुट फास्ट हुन्छ। सो यो आरआईपी को राउटिङ मेट्रिक को प्रब्लमै यही हो कि उसले राउटर मात्रै देख्छ, स्पिड चेक गर्दैन है। सो यसको डिसएडभान्टेज को कुरा गर्ने हो भने त्यो हो तपाईको यो बाँकी EIGRP र OSPF ले मल्टिपल फ्याक्टर्स तपाईको स्पिडहरु अनि अरु पनि फ्याक्टर्सहरु हेरेर बल्ल उसले फाइनल डिसिजन लिन्छ कि कुन चाहिँ बाटो छिटो हो है। मात्रै राउटर हेरेर अलवेज डिसाइड गर्न चाहिँ मिल्दैन। ओके, यो हुन्छ तपाईको सबै राउटिङ प्रोटोकल्सहरुको डिफरेन्स। अनि यही कुरा बुझाउनको लागि अब तपाईले कोर्सको बुकहरु पनि रिड गर्नुस् त उनीहरुले यो सबै राउटिङ प्रोटोकलले दुईटा क्याटेगोरीमा छुटाइदिएको छ। वन इज योर डिस्टेन्स वेक्टर एन्ड अनदर इज योर लिंक स्टेट है। भर्खर मैले त्यहाँ मेसेज पनि देखेर मैले कुरा निकाले। सो यो दुईटाको डिफरेन्स चाहिँ त्यही भन्न खोजिरहेछ कि यो राउटिङ प्रोटोकलले काम कसरी गर्छ। त तपाईको डिस्टेन्स वेक्टर क्याटेगोरीमा आउने राउटिङ प्रोटोकल रे राउटर मात्रै हेर्छ, स्पिड चेक गर्दैन। तपाईको लिंक स्टेट राउटिङ प्रोटोकलले एडभान्स सेटिंग्सहरु हेरेर हुन त तपाईको OSPF पर्छ तपाईको लिंक स्टेटमा अनि तपाईको आरआईपी पर्यो डिस्टेन्स वेक्टरको क्याटेगोरीमा। यो क्याटेगोरीको नामहरु हो। सो लिंक स्टेटले मल्टिपल फ्याक्टर्स हेर्न पायो, डिस्टेन्स वेक्टरले राउटर मात्रै काउन्ट गर्छ है। सो आरआईपी गर्नको लागि यति एउटा हुनु पर्यो, यस हब काउन्ट गरेको राउटर काउन्ट गरेको। कस्तो यो सिंगल राउटिङबाट अलिकति यो ठ्याक्कै चाहिँ सेन्टेन्स मैले बुझेन है। यस OSPF को राउटिङ मेट्रिक कस्ट हुन्छ है, तर OSPF मा हामी आज जान लाग्यो हैन।
अब यो मोस्टली कुन युज हुन्छ यसको कुनै डाइरेक्ट एन्सर चाहिँ छैन। अब तपाईको प्राइवेट अर्गनाइजेसनको तपाईले सेटअप गर्दाखेरि त्यो बेलामा चाहिँ तपाईले आफैले डिसाइड गर्न पायो। अब जहाँसम्म हाम्रो इन्टरनेट छ है, इन्टरनेट पनि सबै राउटिङबाट चलिरहेछ, त्यसमा चाहिँ हाम्रो धेरै यो प्रोटोकल देख्छ है, त्यसको नाम चाहिँ हो BGP, Border Gateway Protocol. This is also called your routing protocol of the internet. यो बढी युज हुन्छ। अब यो प्रोटोकल चाहिँ तपाईहरुले जुन नेक्स्ट लेभल हुन्छ CCNP, त्यसमा चाहिँ पढ्दाखेरि चाहिँ यो प्रोटोकलमा बढी काम गर्नुपर्छ है। CCNA को जुन अहिले नयाँ वाला CCNA जुन हाम्रो 200 301 चलिरहेछ त्यसमा BGP छैन। दिस इज फर योर CCNP को टपिक। तपाईको अर्को क्वेशन थियो के रे EIGRP कुन चाहिँ क्याटेगोरीमा पर्यो? यो EIGRP चाहिँ डिस्टेन्स वेक्टर एन्ड लिंक स्टेट को दुईटा को कम्बिनेसन युज गरेर बनाएको राउटिङ प्रोटोकल हो। त्यसको लागि छुट्टै क्याटेगोरी छ। तपाईको हाइब्रिड राउटिङ प्रोटोकल बनिन्छ त्यसलाई, अथवा एडभान्स्ड डिस्टेन्स वेक्टर पनि भन्न मिल्छ है। तो सेपरेट क्याटेगोरी हो। ओके, सो विथ दिस थिंग्स इन माइंड हामीले आफ्नो राउटिङ को ल्याब आजको सक्सेस गर्न पायो। तो अब कमान्ड याद गर्ने को कुरा हो हाम्रो है। कमान्डहरु पनि क्वाइट सिम्पल छ। सो दुईटै राउटरमा गएर राउटिङ गर्न पर्छ। त अहिले अगेन हेर्नुस्, म फेरि तपाईले राउटिङ टेबल दिखाइदिन्छु। शो आईपी राउट। सो हाम्रो त्यहाँ 192.168.20.0 वाला जुन उताको नेटवर्क छ त्यसको यहाँ कुनै पनि डिटेल्स छैन है। जब हामीले दुईटै राउटरमा यो राउटिङ गरिसकेपछि अटोमेटिकली त्यो इन्फर्मेसन आउँछ यहाँ। त्यो राउटिङ कसरी गर्ने त्यसको लागि अगेन यू विल हैव टू गो इन्टु कन्फिग ह्याश। अनि अब चाहिँ प्लिज नोट डाउन गर्नु होला यो राउटिङ को कमान्ड्सहरु। तो तपाईले फर्स्ट कमान्ड यहाँ युज गर्न पर्छ, राउटर स्पेस RIP र एन्टर प्रेस गरिदिनु पर्यो। तो यो कमान्ड दिन बित्तिकै तपाईको RIP को राउटिङ को सेटअपमा हामीले आए। अब हेर्नुस् हाम्रो यहाँ फेरि यहाँ मोड चेन्ज भयो, कन्फिग राउटर। अनि यहाँ आइसकेपछि तपाईहरुले मात्रै के डिटेल्स दिनुपर्छ कि तपाईको राउटरमा डाइरेक्टली कुन कुन चाहिँ नेटवर्क जोड्या छ त्यो इन्फर्मेसन एड गरिदिनु पर्यो। अब यसको कुनै पनि कन्फ्युज हुनु पर्दैन कि मैले यहाँ के टाइप गरौँ, किनकि फर्स्ट कमान्ड अलवेज यो युज गर्ने। हामीले के युज गर्यो, शो आईपी राउट। अनि यो कमान्ड युज गरिसकेपछि यही दिइराछ कि तपाईले आन्सर ए यो दुईटा नेटवर्क यहाँ डाइरेक्टली जोडेको छ रे। तो तपाईले RIP गरिसकेपछि नेक्स्ट लाइनमा नेटवर्क अनि यहाँ के दिइराछ तपाईको यो टाइप गर्दिने। ए तपाईहरुले डिफरेन्ट आईपी दिएको छ भने या डिफरेन्ट नम्बर हुन्छ, यो एन्टर गर्यो। तो यसरी 1 बाइ 1 यहाँ कति एउटा C दिखाएको छ यिनहरुको मात्रै इन्फर्मेसन इनपुट गर्नु पर्यो। दिस आर हाम्रो राउटरमा डाइरेक्टली जोडेको नेट 30.0। यति हो तपाईको सिम्पली कमान्ड। यति कमान्ड दिएपछि R1 को राउटिङ फिनिश्ड। अनि त्यसपछि फाइनली के गर्नु पर्यो, इन्ड गरेर कपी रन स्टार्ट गर्नु पर्यो। अगेन मैले यो के गराएको छु, डाइरेक्टली मेरो राउटरमा मिनिङ R1 मा कुन कुन चाहिँ नेटवर्क कनेक्टेड छ त्यो मात्रै इनपुट गर्नु पर्छ है। उता अफिसमा के आईपी हरु छ आफ्नो राउटरमा दिनु पर्दैन। तो सबै इन्फर्मेसन अटोमेटिकली आउने हो है। यो भयो। एन्ड फाइनली यसले इन्ड गरिदिनुस् अनि यसले पनि सेभ गर्नु पर्यो। सेकेन्ड राउटरमा पनि सेम प्रोसेस रिपिट गर्नुस्। लगभग हामी फिनिशिङ तिर पुगिसकेका छ आजको। सो यहाँ पनि इनेबल। तो तपाईले कन्फ्युजन छ भने पहिला के गर्ने रे, शो आईपी राउट। अनि यहाँ चाहिँ यो दुईटा नम्बरिङ दिखाइरहेछ तपाईको आईपी एड्रेस C गरेर यो चेक गर्ने। गो टु कन्फिगर टर्मिनल राउटर RIP। ओके, अनि यहाँ अगेन नेटवर्क पहिला यो दिनु पर्यो 192.168.20.0। देन अगेन नेटवर्क यो टाइप गर्नु पर्यो 192.168.30.0। राउटिङ फिनिश्ड। यसले इन्ड गरिदिनुस् अनि यसले सेभ गरिदिनु होला है। तो दुईटै राउटरमा हामीले राउटिङ गरिसक्यौ। म पनि सेभ गरिदिन्छु, कपी रन स्टार्ट। सेभ भयो। सो अब दुईटैमा राउटिङ गरिसकेपछि नाउ अगेन चेक योर राउटिङ टेबल।
शो आईपी राउट अनि हेर्नुस् अघि त यो इन्फर्मेसन थिएन, 2 लाइन मात्रै दिखाइरहेको थियो। हेर्नुस् है अघि बिफोर राउटिङ दुईटा सी दिखाएको थियो, उतापट्टिको अफिसको नेटवर्क के छ अरे 192.168.10.0। तो 10.0 को तो कुनै पनि इन्फर्मेसन थिएन। जब मैले दुईटै राउटरमा राउटिङको कमान्ड्सहरू दिइसकेपछि अहिले यसको आउटपुट चेक गर्नुस्। हेर्नुस् तपाईको फर्स्ट अफिसको नेटवर्कको पनि डिटेल आयो। अब यो कसरी आयो, अटोमेटिकली आयो। अनि यो डिटेल पनि आउँछ तपाईको यस्तो खाली नेटवर्क छ रे, अनि यो जानी कसरी रे, यो आईपी को थ्रुबाट हैन, उतापट्टिको हाम्रो राउटरको आईपी भयो अनि यो इन्टरफेसमा कनेक्टेड छ। अनि यो इन्फर्मेसन आयो कसरी, तो यहाँ दिखाएर छ इन्डिकेटर आर। आर को मिनिङ हो यो इन्फर्मेसन आरआईपी प्रोटोकलबाट आएको छ। इफ तपाईले EIGRP को प्रोटोकल युज गर्नुभयो भने त्यसको चाहिँ डी गरेर दिखाउँछ। इफ यु आर युजिङ OSPF त्यसमा चाहिँ ओ गरेर दिखाउँछ यहाँ कोड। सो यति गरेपछि हाम्रो राउटिङ टेबलमा सबै इन्फर्मेसन आइसकेको छ। नाउ यु क्यान टेस्ट कनेक्टिभिटी अगेन। अब चेक गरौँ यहाँदेखि यहाँ जान मिल्छ कि मिल्दैन, प्ले गरे। इफ राउटिङ को इन्फर्मेसन राम्रोसँग टाइप गर्नुभएको छ भने हेर्नुस् कि उता सिग्नल फरवर्ड भयो अनि त्यहाँ तलको कम्प्युटरमा पनि आइपुग्छ। अनि कम्प्युटरमा आइसकेपछि फेरि यहाँबाट रिप्लाई पनि जानु पर्यो अनि उता रिप्लाई पुगिसकेपछि मात्रै हो कि हाम्रो नेट कम्युनिकेसन सक्सेसफुल भयो भन्न मिल्छ।